नमस्कार, कार्यक्रम विषय अन्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा स्थायित्व र समृद्धिको लागि के गर्न सकिन्छ, सुधार कहाँबाट गर्न सकिन्छ भन्ने सवालमा आज हामी मानवशास्त्रको अध्ययनको आँखाबाट हामी जान्ने प्रयास गर्नेछौँ। मुलुकमा स्थायित्व ल्याउन र समृद्धि ल्याउन भूमिका कसको कहाँ कति भन्ने सवालमा व्यापक छलफल भएको देखिन्छ, संसददेखि संसदीय समिति र सडकसम्म। र सडकको आवाजलाई हेर्दाखेरि संसद प्रभावकारी भएन, संसदीय समितिमा सांसदहरूको भूमिका प्रभावकारी भएन, यस्तो तालले कसरी राजनैतिक स्थिरता र सुशासन आउला भनेर चिन्ता गरेको पनि पाइन्छ। यो मुलुकलाई स्थायित्व दिने र समृद्धिको लागि चाहिँ विकास जरुरी छ, विकासले नै यो स्थायित्व र सुशासन दिन्छ पनि भनिन्छ र अस्थिरताको अन्त्य हुन्छ भनिन्छ। तर छिमेकी देश बङ्गलादेशको कुरा गर्दा त्यहाँ विकासले गति चुमिरहेकै थियो, नागरिकमा बेरोजगारको समस्या थिएन खासै, उत्पादनको हिसाबले पनि विश्व बजारलाई टेवा दिने गरी आफ्ना गार्मेन्ट या कृषिका उत्पादनहरू निर्यात गरिरहेको थियो। त्यसका बावजुद पनि त्यहाँ प्रधानमन्त्रीले नै देश छाड्नुपर्ने अवस्था आएको पनि जगजाहेरै छ। यो मात्रै होइन, धेरै देशहरू अहिले बेलायत प्रजातन्त्रको जननी भन्ने देशमा पनि हिंसात्मक गतिविधि बढिरहेको छ। त्यस्तो हुन नदिन र मुलुकमा स्थायित्व हुन चाहिँ अब के गर्नुपर्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग मानवशास्त्र विषयमा विद्यावारिधि गर्नुभएका लेखक डाक्टर कमलराज शर्मा हुनुहुन्छ। उहाँको बुझाइमा हामी मानवशास्त्रीय दृष्टिकोणबाट मुलुकलाई कहाँनिर कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। मुलुकको पछिल्लो परिवर्तनबाट त निकै सन्तुष्ट हुनुहोला नि। 46 अगाडि ढुङ्गा मुडा गर्दै बौद्ध ल्याउनुभयो, अहिले त्यसबाट पुगेन भनेर एक सिँढी माथि उठेर गणतन्त्रै छ, सन्तुष्ट हुनुहुन्छ होइन? सबै समग्र व्यवस्था हेर्दाखेरि त सन्तुष्ट हुन सक्ने आधारहरू मैले केही पनि देख्दिनँ, अहिले खासै देख्दिनँ। ढुङ्गा मुडा गरेर प्रजातन्त्र ल्याउने, ढुङ्गा अहिले फेरि गणतन्त्र आएको छ, अब पनि तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरू असन्तुष्ट हुनुपर्ने आधार हुन्छ, कारण हुन्छ? यस्तो यो देशमा राजनीतिक व्यवस्था परिवर्तनको लागि खासै बौद्धिक समुदायको त्यति साह्रो भूमिका चाहिँ मैले देखाएको छैन। कुन चाहिँ स्तरको बौद्धिक समुदाय? हजुर, कुन स्तरको बौद्धिक समुदाय? नेपालको अहिलेबाट मात्रै होइन, इतिहासदेखि अहिलेसम्मका जति पनि राजनीतिक परिवर्तनहरू भए, त्यहाँ बौद्धिक समुदायको विभिन्न घटनाक्रमहरू भए ती घटनाक्रमहरूलाई तथ्यगत आधारमा, वस्तुगत आधारमा तटस्थ भएर, निष्पक्ष भएर यो देशलाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, यो राज्यको माटोलाई केन्द्रबिन्दुमा राखेर तटस्थ धारणा दिने चाहिँ बौद्धिक समुदायको अनुपस्थिति अर्थात् उपस्थिति मैले केही पनि देखाएको छैन। र एकछिन तपाईँले अघि पनि भन्नुभयो, अहिले पनि भन्नुभयो, व्याख्या विश्लेषण नगर्ने यति भने चाहिँ भन्छ, मुलुक निर्माणको लागि माटोलाई माया गर्ने बौद्धिक समुदायको भूमिका देखेन, जस्तो संसदमा देख्नु भएन कि क्याबिनेटमा देख्नु भएन कि अथवा पार्टी सञ्चालनमा देख्नु भएन कि कहाँ चाहिँ देख्नु भएन, त्यो बौद्धिक समुदायको भूमिका यता कता व्यक्तिगत रूपबाट कतै केही विषयमा सानातिना कुराहरू राख्ने बौद्धिक भन्दा बाहेक मैले त संसदमा त बौद्धिक भन्ने कुरो देख्ने कुरो भने त्यहाँ कस्तो भने त्यहाँ आफ्नो आफ्नो दलहरूको विशेष पक्षमा वकालत गर्ने होइन, दलमा लाग्नेहरू बौद्धिक हुँदैनन्। हजुर, दलमा आबद्ध भएकाहरू दललाई माया गर्नेहरू बौद्धिक हुँदैनन्। बौद्धिक हुन्छन् तर तथ्यलाई प्रयोग गर्नुपर्छ। अनि संसदमा बौद्धिकहरूको प्रतिनिधित्व तपाईँ देख्नुहुन्न? त्यस्तो बौद्धिकहरूको नाम त बौद्धिकहरू भन्छन्, बुद्धिजीवी भन्छन् होइन, तर त्यो बुद्धिजीवी भनेको आफ्नो आफ्नो दलको आफ्नो आफ्नो समूहको पक्ष हित पक्षपोषण गरेर दिने धारणा त्यो बौद्धिकहरूले दिने धारणा होइन सर। त्यो देखेर 48 सालमा पछिल्लो 46 परिवर्तनपछि पहिलो जननिर्वाचित संसद बन्यो होइन? हजुर, त्यहाँदेखि अहिलेको 79 निर्वाचनपछि बनेको संसदसम्म तपाईँले खोजेको बौद्धिकहरू त अगाडि डालेखेका त धेरै हुनुहुन्छ नि, प्रालेखेका पनि हुनुहुन्छ, डालेखेका पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयबाट विषयगत विद्यावारिधि गरेका पनि हुनुहुन्छ, अमेरिका बेलायत लगायतका जापानबाट विद्यावारिधि गरेका प्राडालेखेका या डालेखेका त हामीले त संसदमा त मनोज्ञ प्रशस्त अनुहार देख्छौँ नि, प्रशस्त छन् त्यहाँ डालेखेका। डालेखेका विश्वका सबैभन्दा राम्रो राम्रो विश्वविद्यालयबाट चाहिँ पढेर आएर होइन, यहाँ सबभन्दा खराब हरकत गर्ने त्यस्ता खालका बौद्धिकहरू त देखिएको छ, तिनीहरूलाई बौद्धिक बनिएको छ होइन, तर मेरो बुझाइमा त्यो बौद्धिक चाहिँ होइन, बौद्धिक होइन, एउटा दल एउटा समूहको पक्ष पोषण गरेर
तथ्य ढाक्षेप गर्ने होइन बौद्धिक व्यवस्थामा दलको पक्षले प्रश्न नगरिकन संसदमा सांसद हुन पाइन्छ त बौद्धिक त्यो बौद्धिक व्यक्तिको बौद्धिकता भनेको माटोसित गाँसेको हुनु पऱ्यो क्या सर माटोलाई बोलेको हुनु पऱ्यो सबभन्दा देशलाई केन्द्र भागमा राखेर देशको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो तर्क दिने ल व्याख्या विश्लेषण गर्ने त्यस्तो खालको अहिलेको नेतृत्वले नेपालको माटोलाई नेपालको भूगोललाई र नेपालको झन्डालाई कहाँनिर माया कम भएको देख्नुभयो तपाईँले के भयो कहाँनिर कमी देखिन्छ पहिलो कुरो त अब यो म त यो अहिलेको जुन सिस्टम चलिरहेको छ सिस्टम भनिरहेको छ नि सिस्टम भनिरहेको छ यो यहाँ मैले यहाँ एउटा गणतन्त्र संविधानको नेपालको संविधान 2072 होइन यसलाई यो संविधानको रूपमा आएको छ तर मैले यसलाई चाहिँ संविधान मानिरहेको छैन क्या सर यो भनेको त राज्यको राज्य सञ्चालनको सिद्धान्त हो नि होइन राज्य सञ्चालनको सिद्धान्त भनेर चाहिँ 72 सालको असोजको 3 गति घोषणा गरियो होइन यसैमा धेरै अन्तर्विरोधहरू धेरै कमी कमजोरीहरू छन् भनेर त्यो घोषणा भएको भोलिपल्टै जोलाइयो होइन जलाइयो भोलिपल्टै जलाइएको थियो त्यसपछि त अनि त्यसको 3-4 महिना पछाडि चाहिँ फेरि संशोधन गरियो होइन संशोधन गरियो फेरि प्रक्रियामा छ संशोधनको संशोधन गरियो यस्तो संशोधनको घटनाक्रमहरू निरन्तर बढ्दै आयो होइन तर यो देशलाई आवश्यक हुने हेरेर चाहिँ यो संशोधन यसमा यस्तो छ कि सर के चाहिँ पुगेन हजुर यहाँ के चाहिँ पुगेन भन्दा पनि यहाँ यो संविधानमा चाहिँ संविधानमा समावेशीकरण नहुने कुराहरू चाहिँ राखिएको छ क्या यहाँ मेरो कुरो त्यो जस्तै भनौँ न यो सिस्टम समावेशै गर्न नहुने कुरा संविधानमा राखेको छ यस्तो खालको यो मैले चाहिँ यसलाई संविधान भने होइन यो विश्वविधान हो यो अव्यवस्था यो वास्तवमा राज्य चाहिँ समाप्त पार्नको लागि जबरजस्त लादिएको चाहिँ दस्तावेज जस्तो लाग्छ मलाई यसलाई यसमा यहाँले अघि संसदभित्र र बाहिर मैले बौद्धिक नेतृत्व देखिनँ जसले मुलुकको माटो र भूगोललाई माया गर्ने भन्ने देख्नुभयो होइन तपाईँले के त्यस्तो चस्मा र टोपी लगाउनुभयो जसले 2072 सालको संविधानलाई संविधान देख्नु भएन र संसदभित्र र बाहिर रहेका बौद्धिक व्यक्तित्वहरूलाई उनीहरू बौद्धिकता छैन उनीहरूमा नाम मात्रको बौद्धिकता भनेर तपाईँले कुन चस्मा र टोपी लगाएर भन्नु तपाईँ चस्माले त्यो अरूलाई बौद्धिकता नदेख्ने आफूलाई देख्ने अब यो यस्तो गरौँ अब 46 सालभन्दा उता चाहिँ एउटा डिस्पोटिक टाइपको सिस्टम थियो होइन पोलिटिकल सिस्टम भनिन्छ त्यसलाई होइन राजाले निरङ्कुश राजाले चाहिँ नेतृत्व गरेको त्योभन्दा अगाडिको अवस्थालाई चाहिँ त्यसको बारेमा चाहिँ धेरै व्याख्या विश्लेषण गर्नु परिँदैन किन त्यो डिस्पोटिक व्यवस्था हो डिस्पोटिक व्यवस्थामा जनविरोधी भनौँ न राष्ट्रविरोधी अवस्थाहरू पैदा हुनु स्वाभाविक थियो तर 46 सालमा बदल आइसके पछाडि 47 सालमा संविधान घोषणा भयो होइन घोषणा गरियो त्यो संविधान जसले घोषणा गर्यो होइन जसले घोषणा गर्यो त्यही संविधानलाई संविधानको मर्म र धारणाको विपरीत आएर फेरि 62-63 सालमा चाहिँ त्यो संविधानलाई खारेज गर्ने क्रमहरू सुरु भयो होइन 46 सालमा जुन चरित्रहरूले देशलाई अगाडि बढ्यो भन्ने नाममा देशलाई विकास समृद्धि दिने भन्ने नाममा जुन चरित्रहरू नेतृत्वमा आएका थिए तिनै चरित्रहरू निरन्तर अहिलेसम्म भइरहेका छन् र उनीहरूले हाम्रो देशको अवस्था हेर्ने हो भने तपाईँ शिक्षामा हेर्नुहोस् बाटोघाटो हेर्नुहोस् यो देशको रोजीरोटी हेर्नुहोस् शान्ति सुरक्षा हेर्नुहोस् न्यायालय हुनु यत्र तत्र सर्वत्र सम्पूर्ण राज्यका अङ्गहरूले कुनै पनि अङ्गहरूले लोकतान्त्रिक मूल्य र मान्यताअनुसार काम गर्न सकेको छैन गरे छैन यस्तो अवस्थालाई पनि त्यो बौद्धिकहरूले यो अवस्थालाई औँलाउनु पर्ने ठाउँमा झन् ढाकछप गरेर कुनै एउटा नेतृत्वको चाहिँ झोला बगेर हिँड्ने होइन झोला बगेर हिँड्ने र उनीहरूको चाहिँ अनुयायी बनेर हिँड्ने भएको हुनाले देश बिग्रियो त्यस कारणले मैले चाहिँ बौद्धिकहरू नदेखेको कारण चाहिँ त्यो हो अहिले तपाईँ अलिअलि खुल्यो भनेपछि तपाईँले संविधान छ कानुन छ तर कार्यान्वयन छैन हाम्रो शिक्षा स्वास्थ्य बाटोघाटोको अवस्था नाजुक छ भन्ने कुरा गर्नुभयो होइन त्यसो भयो भने त व्यवस्था त छ नि त एउटा व्यवस्था छ एउटा देशको मूल कानुन छ संविधानको रूपमा होइन सबै छ तर अवस्था चाहिँ ठिक छैन भनेर अवस्थाप्रति मात्रै आक्रोश गर्नु न तपाईँले मूल संविधानमै नेतृत्वमै आक्रोश एउटा भाष्य के खडा गरेको छ भने लोकतन्त्र आयो होइन लोकतन्त्र आयो व्यवस्था चाहिँ परिवर्तन भयो होइन अब बाँकी चाहिँ अवस्था परिवर्तन गर्ने हो भने जुन व्यवस्थाले यो अवस्थालाई परिवर्तन सकारात्मक रूपान्तरण गर्नै सक्दैन गर्नै दिँदैन त्यही आफ्नो व्यवस्था नै अव्यवस्थाको रूपमा चाहिँ बाधक बनिरहेको छ भने यो अवस्था बदल्नको लागि चाहिँ यो व्यवस्था नै बाधक भएको हुनाले चाहिँ यो समृद्धि र विकासको यो सम्भावना मैले देख्दिनँ यो अहिलेको यो संविधान र यो अहिलेको व्यवस्था भनेको लोकतान्त्रिक होइन चलिरहेको तन्त्र लोकतान्त्रिक होइन अहिलेको गणतन्त्र या लोकतन्त्र र संविधान चाहिँ मुलुकको समृद्धिको लागि के बाधक देख्नुभयो बाधक छ तपाईँ चाहिँ यो व्यवस्थाको विरोधी विरोधी होइन
यो व्यवस्थाको विरोधी हो नि, यो विरोधी विरोधी त कसरी भन्ने होइन, विरोधी विरोधी यस्तो भयो यहाँ। अब अर्को कुरा एउटा राखौँ, यहाँ कस्तो कस्तो अन्तर्विरोधी भाषीहरू चाहिँ, तपाईँ गणतन्त्रको विरोधी हो? होइन, म त गणतन्त्रवादी, म त लोकतन्त्रवादी हो सर, लोकतन्त्रवादी हो। लोकतन्त्र भनेको विधिले गवर्न गरेको हुनुपर्छ, विधिले सामर्थ्यले गवर्न गरेको हुनुपर्छ, होइन सामर्थ्यले गवर्न गरेको हुनुपर्छ। तपाईँले पार्लियामेन्टमा कस्ता कस्ता बौद्धिकहरू गयो भन्नुभयो नि, तपाईँले पार्लियामेन्टमा जुन जसले जो मान्छेहरू चाहिँ प्रतिनिधिको रूपमा या त टिकट लाएर या चाहिँ सोकल प्रत्यक्ष निर्वाचितबाट चाहिँ जुन उपस्थित भएको छ नि, के अरे संसदमा उपस्थित छन् नि पात्रहरू, चरित्रहरू, ती चरित्रलाई हेर्ने हो भनेदेखि चाहिँ यो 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 व्यवस्था के यो यो व्यवस्थालाई चाहिँ यो व्यवस्थालाई चाहिँ यो गलत छ, यो संविधानै गलत छ, हाम्रो राज्य सञ्चालनको सिद्धान्त नै गलत छ भनेर भनिदिने त्यहाँ खालको त्यो ट्याग लगाएका व्यक्तिहरू मात्रै पाउनु भएन। हजुर, त्यस्तो ट्याग लगाएका व्यक्तिहरू मात्रै उपस्थित भएको हुनाले यहाँ बौद्धिक चाहिँ विमर्शको ज्यादै ठुलो खडेरी परेको छ कि। हजुर, तपाईँले त्रिभुवन विश्वविद्यालयबाटै मानवशास्त्र विकास र मानवशास्त्र विषयमा विद्यावारिधि गर्नुभयो होइन, कतिमा 70 सालमा। हजुर, तपाईँको जन्म तनहुँको दुलेगौँडा। तपाईँले आफूले आफूलाई बौद्धिक व्यक्तित्वको रूपमा प्रस्तुत गर्दै गर्दा र संसदभित्र र बाहिर बौद्धिक व्यक्तित्व र त्यो छवि देखिन मुलुकलाई माया गर्ने भनी भनिरहँदा छ नि, तपाईँ तनहुँको दुलेगौँडा, तनहुँबाटै अर्को डाक्टर वाग्ले, स्वर्णिम वाग्ले संसदमै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई तपाईँ बौद्धिक देख्ने कि नदेख्ने? होइन, उहाँ धेरै बेलायतबाट कताबाट राम्रो युनिभर्सिटीबाट पढेर आएको भन्नुभयो, एउटा म यहाँ बडा राम्रो क्वेसन उठाउनुभयो, तपाईँलाई साह्रै चित्त बुझ्दै क्वेसन उठाउनुभयो। उहाँलाई मैले व्यक्तिगत रूपमा देखेको पनि छैन, कहिले भेटेको पनि छैन, होइन, भेट्नु परेन, नाम त पर्दैन पर्दैन। अनि मलाई एउटा कुरो के थाहा के छ भने नि, अब उनी चाहिँ काङ्ग्रेस पार्टीका एउटा बफादार होइन, एउटा सिपाहीको रूपमा कार्यकर्ताको रूपमा चाहिँ आजभन्दा कहिले 1-1.5 वर्ष अगाडिसम्म त्यहाँ रहनुभयो होइन। त्यसपछि उहाँ अचानक यता राष्ट्रपतिर चाहिँ प्रवेश गरेर अहिले हुनुभएको राष्ट्रपति त्यो निर्वाचन खाली भएपछि त्यहाँ चाहिँ चुनाव लिएर आउनुभयो। उहाँ त पहिला सुशील कोइरालाको पालामा राष्ट्रिय योजनाका आयोगको सदस्य हुनुभयो होला सायद, होइन, उपाध्यक्ष पनि हो, यस। त्यसपछि अनि शेरबहादुर प्रधानमन्त्री भएपछि उहाँले उहाँलाई उपाध्यक्ष बनाइदिनु भयो होइन। यदि उहाँ बौद्धिक हो भने, यदि यो देशको चाहिँ समृद्धि र विकास प्रतिको उहाँको चाहना हो भनेदेखि, यदि उहाँले चाहिँ हाम्रो देशको चाहिँ यो माटो टोटल राज्य व्यवस्थालाई चाहिँ राम्रोसित पर्गेल्न सक्नुहुन्छ भने, होइन, के कुराले के तत्त्वहरूले चाहिँ यो राज्यको प्रगतिलाई उन्नतिलाई चाहिँ बाधक बनाएको छ र कुन तत्त्वले चाहिँ यो देश बन्न नदिएको अवस्था छन् त्यो कुरालाई पर्गेल्ने हो भने, उहाँले त्यो कुराहरू प्रश्न राख्नु पर्थ्यो, मैले त्यो देखिनँ कि संसदमा राखेर देख्नु, कोही पनि देखिनँ, मैले देख्दिनँ त्यस्तो बौद्धिक हिसाबले। तपाईँले बौद्धिक भन्नुभयो, उहाँ त एउटा पार्टीमा लाग्नु भएको छ, उहाँको आफ्नो पार्टीको पहिला काङ्ग्रेस पार्टीको के अरे बहान गर्दै आउनुहुन्थ्यो होइन, काङ्ग्रेसभित्र रहँदा पनि उहाँलाई बौद्धिक, मैले देख्दिनँ, बौद्धिक भनेको स्वतन्त्र हुनुपर्छ, जस्तो भनौँ न, स्वतन्त्र भने केही गर्न नसक्ने, स्वतन्त्र केही गर्न नसक्ने, तथ्य अगाडि राखेर तटस्थ भएर राज्यको हितमा आफ्नो धारणा दिने बौद्धिक हुन्छ त्यो। पछि तपाईँले स्वर्णिम वाग्लेलाई बौद्धिक दिनु भएन? त्यस्तो देखिदिनु, मैले म कुनै एउटा अब चन्द्रजी यो कुनै एउटा पर्टिकुलर फिगर बारेमा भन्दा पनि एउटा सिस्टमको कुरा, तपाईँले कोही बौद्धिक देखिन भनेपछि हामी केही बौद्धिक छविलाई अनुहारलाई त ल्याएर छलफल गर्नै पर्यो, पछिल्लोमा उहाँलाई लियौँ होइन। मलाई पनि बौद्धिकै पौडी अहिले नजाने, म त्यस्तो बौद्धिकको हिसाबले म आफूलाई प्रस्तुत गरेको पनि छैन होइन, मलाई बौद्धिक छैन भने, म एउटा लर्नर हो, एउटा मानवशास्त्रको विद्यार्थीको हिसाबले म एउटा लर्नर हो, जे लर्निङ अहिलेसम्म लर्निङ गरेर जे देखाएको छु, सिकारु मानवशास्त्रको विद्यार्थी, यस, त्यति तपाईँले 17-18 वटा पुस्तक लेख्नु भएको नि होइन, पुस्तक भन्दा पनि यो पाठ्यक्रम तयार पारेछु मैले, त्यो जो कुन लेभलमा पढाइ हुन्छ त्यो त 11 क्षेत्रदेखिबाट मास्टर डिग्रीसम्म पढाइ हुन्छ, तपाईँले लेखेको पुस्तक सीमित लिमिट पाठ्यक्रममा आधारित विद्यार्थीलाई पढ्न सहज होस् भन्ने हिसाबले तयार पारेको पुस्तक है सर, यो चाहिँ मैले एउटा आइएदेखि जो एसएलसीलाई हामी आइरन गेट भन्छौँ, आइए 11 छ होइन, एसएलसीलाई हामी आइरन गेट भन्छौँ उच्च शिक्षाको लागि प्रवेश गराउनको लागि, जब स्कुल लेभल पास गरेपछि उच्च शिक्षा अध्ययन गर्दाखेरि त तपाईँले लेखेका पुस्तकहरू त विद्यार्थीले पढ्नु पर्ने हुन्छ, यस पढ्नु पर्छ नि होइन, जो चाहिँ ह्युम्युनिटिज अन्तर्गत पढ्छन् अरू अब म्यानेजमेन्ट साइन्समा त तपाईँको पढेन होइन, अहिले नेपालको राजनीतिमा पनि बढी त त्यही मानवशास्त्र समाजशास्त्र पोलिटिकल साइन्स हिस्ट्री पढेकाहरू नै बढी छन् अहिले, व्यवस्थापनका अलि छन् होइन, साइन्स पढेकाहरू त कमै देखिन्छन् नि। तपाईँ कस्तो विद्यार्थी उत्पादन गर्दै हुनुहुन्छ, तपाईँको पुस्तक पढेपछि ती विद्यार्थीहरूले के सिक्ने, अब देशमा कोही बौद्धिक छैनन्, संसदमा चाहिँ कोही छैनन्, अब के हामी पुग्नुपर्छ भनेर कस्तो खालको शिक्षा दिँदै, यस्तो गर्नु पऱ्यो सर, मलाई अब मैले कस्तो खालको मैले शिक्षा दिएको भन्दा पनि, मैले 51 सालमा मास्टर डिग्री पास गरिसकेपछि, मास्टर डिग्री पियुबाट होइन,
मलाई मास्टर डिग्री पास गर्ने क्रममा मलाई जे जे कुरा पढाइयो नि मलाई त्यति कुरा पढाइयो नि सर अनि तिनै कुराहरू कोर्समा छ नि होइन कोर्समा छैन तिनै कुरालाई मैले म मार्फत विद्यार्थीलाई कन्भे गर्ने हो होइन अनि मैले पढाएको हो कि एउटा कुरो सर सर त्यस कारणले जे जे पाठ्यक्रममा घोषित छ नि त्यो मात्र बाहिर गएर त्यहाँ त्योभन्दा बाहिर गएर आफ्नो धारणा दिन थाल्यो भने त त्यहाँ त विद्यार्थी पासै हुँदैन ल एकछिन त्यस कारण तपाईँले अघि सुरुमै मलाई चाहिँ कहाँबाट अलिकति अलि स्तब्ध जस्तो अलिकति गम्भीर बनाउनु भयो भन्दाखेरि नेपालमा बौद्धिक व्यक्ति नै छैनन् बौद्धिक नेपाल निर्माणको लागि बौद्धिक व्यक्तिहरूले काम गर्नै पाएनन् भन्नुभयो होइन डाक्टर रामशरण महत 51 सालपछि उहाँ अब 48 नै उहाँ राष्ट्रिय योजनाको उपाध्यक्ष पनि हुनुभयो जहाँ योजना बनाउने ठाउँ मुलुक बनाउने ठाउँ बस्नुभयो त्यसपछि 51 निर्वाचित हुनुभयो उहाँ अर्थमन्त्री हुनुभयो नेपालको सबभन्दा बढी अर्थमन्त्री हुनेमा उहाँकै नाम छ त्यसपछि अर्को डाक्टर प्रकाश शरण महत जो अर्थशास्त्रमै अमेरिका कताबाट टियुबाट अथवा इन्डियाबाट डाक्टर रामशरण महत इन्डियाबाट पिएचडी प्रकाश शरण महत अमेरिकाबाट पिएचडी अर्थशास्त्रमा होइन त्यसपछि पनि धेरै पिएचडी होल्डरहरू अर्थमन्त्री भएका छन् अझ विष्णु पौडेल अथवा चाहिँ वर्षमान पुन मात्रै त हो जनार्दन शर्माहरू मात्रै त हो पिएचडी नगरेकाहरू अर्थमन्त्री भएका होइन त्यो बाहेकका पनि त पिएचडीवालाहरू त धेरै छन् के अर्थमन्त्री भएकाहरू नै धेरै छन् तैपनि देशको अवस्था देशको चाहिँ तपाईँले देखेको जस्तो अथवा हामीले सोचेको जस्तो अथवा हामीभन्दा पछिका युवाहरूले सोचेको जस्तो समृद्धि हुन सकेका छैन विकास हुन सकेका छैन किन हुन सकेका छैन भन्नेमा चाहिँ तपाईँको एउटा दृष्टिकोण चाहिँ के हो बौद्धिक व्यक्ति त हामीले धेरै देख्यौँ तर हुन सकेन चाहिँ किन यस्तो हो कि कला बौद्धिक भन्ने कुरामै हामी भ्रममा छौँ क्या पहिला कुरो कला बौद्धिक भन्ने कुरोमा होइन अब कुनै एउटा पार्टीको एउटा कुनै जत्थाको कुनै एउटा समूहको पक्षपोषण गर्ने र चाहे त्यो पिएचडी गरेको होस् चाहे नगरेको होस् अर्थात् आर्ट जज क्लास नै पढेको होस् होइन त्यो एउटा आफ्नो ग्रुपको मात्रै स्वार्थलाई मध्यनजर राखेर त्यसलाई स्वार्थ चाहिँ सुरक्षित गर्ने हिसाबले चाहिँ जसले त्यो नीतिगत हरकतहरू गर्छन् नि नीति ल्याउँछन् नि त्यो बौद्धिक भन्न मिल्दैन सर त्यसलाई त बौद्धिक भनेको त तटस्थ तथ्यमा आधारित भएर होइन देशलाई चाहिँ देशलाई देशको हितलाई यो माटोलाई माया गर्ने हिसाबले यो माटोलाई केन्द्रबिन्दुमा राखेर धारणा बनाउने मान्छे मात्र बौद्धिक हुन्छ कि सर त्यस्तो जस्तै म यहाँ रामशरण महतको कुरो पनि ल्याउनु भयो ल मानव तपाईँले समृद्धि र विकासको कुरो पनि यहाँ जोड्नु भयो नि सर 48 सालमा 49 सालमा होला सायद अब यो नव उदारवादी कुरो छ नि सर नव उदारवादी अब त्यतिखेर अब 1989 त संसारभरि एउटा एक खालको माहौल चलिरहेको थियो होइन एउटा डेमोक्रेटिक भनिएको थियो बाहिर बाहिर गएर अनि भित्र त अब एउटा वैश्विक सामरिक कुनै एउटा प्रभुत्व होइन एकलोटि प्रभुत्व जमाउने हिसाबले होइन त्यस्तो खालको हिसाबले त्यस्तो खालको माहौल चाहिँ सिर्जना पैदा भएको थियो विश्वव्यापी रूपमा होइन त्यतिखेरै अब यो नव उदारवादको आर्थिक नीति संसारभरि लागू गर्ने त्यस्तो खालको क्रम चल्यो होइन सर त्यसै क्रममा हाम्रो देशमा पनि नव उदारवादी नीतिलाई एडप्ट गरेर होइन राज्यको स्वामित्वमा होइन यहाँका उत्पादन दिने यहाँ चाहिँ हाम्रो राज्यको के अरे भौतिक जीवनको आधार बचाउने होइन आधार त्यस्तो चाहिँ आधारहरूलाई चाहिँ प्राइभेटाइजको नाममा होइन थुप्रै कम्पनीहरू थुप्रै कल कारखानाहरूलाई चाहिँ प्राइभेट गरेर कौडीको भागमा भन्छ नि भाउ त कति बेच्यो मलाई पनि त मलाई याद छैन कौडीको भागमै बेचेर चाहिँ यो देशमा अनि एउटा राज्य जीवनको भौतिक राज्यको भौतिक जीवनको आधार नै त्यहाँबाट समाप्त पारियो कि अनि तपाईँले भन्यो त त्यो त्यो राज्यको भौतिक जीवन नै समाप्त पार्ने नीतिलाई लागू गर्ने मान्छेलाई तपाईँले अहिले बौद्धिक भनेर सम्बोधन गरिरहनु भएको छ त्यसले देशलाई हित गर्छ गरेन नि त देशले उत्पादन गर्ने उत्पादन क्षेत्रमा लगानी गर्ने होइन भन्छ नि त त्यो त निजी क्षेत्रलाई तर निजी क्षेत्र सरकारको लगानीमा उद्योग धन्दा चल्दैन त्यत्र चाहिँ 40-50 चाहिँ संस्थानहरू होइन उद्योग धन्दाहरू तपाईँको हरिसिद्धि इटा टाइल कारखाना बाँसबारी छाला जुत्ता कारखाना भिरगुडी लगायत हेर्नु त कैयौँ चाहिँ 50 उद्योग धन्दाहरू चाहिँ जम्मै स्याबोटेज गरियो कि भाइ त निजीकरण र राज्यले व्यापार गर्ने होइन त्योमा म पनि कन्फिडेन्स छु सर राज्यले व्यापार गर्ने होइन तर राज्यले व्यापार गर्ने होइन भन्दामा राज्यको संरचनामा भएका राज्यले लगानी गरेका उद्योगहरूलाई चाहिँ प्राइभेटाइज गरेर कुनै एउटा अमुक कुनै एउटा त्यस्तै के अरे भेस्टेड त्यस्तो ग्रुपलाई जिम्मा लगाएर त्यो कुनै उत्पादनै ठप्प बनाइदिएर होइन रोजगारी रोजीजोडी नै ठप्प बनाइदिएर राज्यको आय आर्जनलाई नै ठप्प त्यो स्रोतै सेबटेज गर्दै गर्ने नीति लागू गर्नेलाई यस्तो बौद्धिक भनेर जुन तैँले भन्नुभयो त्यो मैले बौद्धिक भन्न ठान्दिनँ भनेपछि नेपाल अहिले समृद्ध नहुनु र एकदमै कमजोर हुनुमा यस्तो भयो चलिरहेका उद्योगहरू निजीकरणको नाम बेचे भन्नेमा पनि तपाईँको असन्तुष्टि त्यतै हो
असन्तुष्टि हो, किनभने त राज्यले व्यापार गर्नुहुन्न भन्ने कुरामा म सहमत छु। राज्यले जस्तो जस्तो भनौँ न, राज्यले व्यापार गर्नुहुन्न, राज्यको स्वामित्वमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू हुनुहुन्न, त्यतिसम्म म सहमत छु के। तर त्यो कल कारखाना त सञ्चालन हुनु पऱ्यो नि त, होइन? कलखानाले त यहाँको देशको चाहिँ अर्थतन्त्रलाई प्रमोट गरेको हुनु पऱ्यो नि त, योगदान गरेको हुनु पऱ्यो नि त, रोजीरोटीको जनताले पाउने रोजीरोटी होइन, रोजी काम त्यो हुनु पऱ्यो नि त, होइन? त्यो नै सबै सिद्ध्याएर गरे त्यो चाहिँ निजीकरणसम्म गर्दा ठिक छ, तर चलिरहेको उद्योग बन्द चाहिँ राज्यको नियन्त्रणभित्र, राज्यको नियन्त्रणभित्रको निजीकरण हुनुपर्छ सर। निर्माण गर्ने, उत्पादन गर्ने, उत्पादनसित उत्पादनका एक्टिभिटिज गर्ने, राज्यको आर्थिक वृद्धि गर्ने भनेको त जनताले हो, नागरिकले हो, तर त्यो सुरक्षित, तर त्यसलाई सुरक्षित गर्नुपर्छ। त्यसमा पनि अझै त्यो निजीकरणमा म चाहिँ यो स्वास्थ्यमा र शिक्षामा निजीकरणको म विरोधी हो फेरि, त्यसमा हुनु हुँदैन। त्यो सबै क्षेत्रहरू चाहिँ व्यापारका क्षेत्रहरू होइन नि के सर, होइन? कि सेवा क्षेत्र पनि त छ नि, होइन? शिक्षा र स्वास्थ्यलाई भनेको सेवा क्षेत्र भनिन्छ, मैले बुझेको। अब तपाईँले के कसरी बुझ्नु भयो, अरूले कसरी बुझ्छन्? शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्वपूर्ण सेवा क्षेत्र हो नि, त्यो त हाम्रो कम्युनिस्ट नेताहरूले भनिरहेकै छन्, काङ्ग्रेसका नेताहरूले पनि भनेर हुन्छ, खै भनी एउटा गरे एउटा। तपाईँले पार्टीका घोषणा पत्र देख्नु भएको छैन? मैले त हेरेछु, मैले शिक्षा पनि मिल्दैन, निशुल्क गरिनेछ, अरू खै गरेको यो चाहिँ राज्यको त्यति मात्र सर। तपाईँलाई एउटा बताइहालौँ, यो एकदम देशमा चाहिँ क्वालिटी एजुकेसनको लागि निजीकरण गरियो गरे क्या, क्वालिटी एजुकेसन गुणात्मक शिक्षा अरे होइन, त्यो गुणात्मक शिक्षा आर्जन गरेका त्यो पपुलेसनको त्यो उत्पादनशील रूपान्तरणकारी शक्ति अहिले कहाँ आएको छ भनेको सर? 11 वर्ष पढेपछि त 12 वर्ष पढेपछि त यहाँ बहुतै बहुँदैनन्, बहुँदै बहुँदैन। कस्तो त्यो गुणात्मक शिक्षाले कस्तो त्यो नेपाली बिर्साइदिने खालको गुणात्मक शिक्षा हो त्यो, जुन गुणात्मक शिक्षाले देशमा देशको समृद्धि र विकासको लागि चाहिँ योगदानै गर्न नसक्ने, यहाँ फिटै नहुने त्यस्तो खालको के शिक्षा, त्यसलाई गुणात्मक शिक्षा भनेर, गुणात्मक शिक्षा र गुणात्मक जनशक्ति उत्पादन गर्ने भन्ने नाममा होइन, निजी शिक्षामा निजीकरण गरेर यो देशलाई चाहिँ जस्तो बनाए युवाविहीन, युवाविहीनै बनाइदियो सर। एकदमै एकदम कस्तो कार्यलाग अवस्था छ सर। त्यसकारण पनि तपाईँले क्याम्पस पढाउनु छोड्नु भयो क्या? होइन, क्याम्पस पढाउन यस्तो छ सर, अब तपाईँले पढाउनु पहिला पढाउनुहुन्थ्यो, अहिले छोड्नु भएको छ नि, किन छोड्नु भयो त? होइन, पुस्तक चाहिँ लेखिरहनु भएको छ, पाठ्यक्रम होइन होइन होइन, यो मेरो त 53 सालदेखिको बिरासत त हो, त्यसरी कन्टिन्युस मात्रै हो, के पनि होइन होइन। त्यही पनि पहिला विद्यार्थीहरू पढ्ने विद्यार्थी यहाँ थिएर थिएर पढ्थेँ पनि होइन, पढ्थेँ, अब त्यो पढ्ने विद्यार्थी पनि छैन सर यहाँ त। यो एउटा यो यो सोसियोलोजी अन्त पनि यहाँ मात्रै होइन कि, अरू आम विषयमै अब कतिपय अब यहाँ किन विद्यार्थी नेपाल टिक्न सकेनन् भन्नेमा यहाँको बुझाइ यही हो सर। यही हाम्रो राज्यले लिएको नीति, राज्यले लिएको नीति नीति होइन, भित्रको शिक्षा, यस शिक्षा, शिक्षामा समेटिएको शिक्षा, पाठ्यक्रममा समेटिएको अन्तर्वस्तु होइन, नेपाल बिर्साइदिने अन्तर्वस्तु होइन। यहाँको माटोको बारेमा त तपाईँले कस्तो भन्दाखेरि, यहाँ उत्पादन समृद्धि कुरा गर्नु भने शिक्षा भनेको त डाइरेक्ट त्यो उत्पादनसँग गाँसिएको हुनुपर्छ क्या सर, मेरो विचारमा। यदि राज्यलाई विदेशमा, विदेशतिर हुने हो भने मलाई, म धेरै ठुलो अब्जर्भेसन त मैले गरेको छैन, तर उनीहरू किन त्यो शिक्षालाई चाहिँ उत्पादनसित गाँस्न सकेर एउटा आर्थिक रूपबाट समृद्धि र एउटा सुनिश्चित एउटा होइन राज्य जीवन चाहिँ निर्माण गर्न सके भन्ने कुरा त उनले शिक्षालाई चाहिँ उत्पादनसित गाँसेको छन् क्या। त्यहाँ कुनै पढेको पिएचडी गरेको एकदम प्रोफेसर त्यस्तोलाई भन्दा पनि बढी उसले काम गर्न जानेछ कि जानेछैन, उसले कत्तिको उत्पादनमा योगदान दिन सक्छ भन्ने कुरालाई बढी ध्यान दिएर दिएको हुनाले तिनीहरूले भौतिक आर्थिक रूपमा चाहिँ अलिकति समृद्धि हाम्रो इन्कम्पेयर है, इन्कम्पेयर भनेपछि। त्यसकारण चाहिँ तपाईँ प्रजातन्त्रवादी र बहुदलवादी हुँदाहुँदै पनि यो व्यवस्थाले काम गर्न सकेन भन्नेमा निष्कर्षमा त्यही भएर पुग्नुभयो। यो अहिलेको कुरो होइन सर, अहिलेको कुरो होइन, यो त 48 सालको कुरो भयो होइन, सुन्नु न ल, म तपाईँले बौद्धिक कुराहरू भयो। 48 सालमा निर्वाचन भयो होइन, मैले त्यतिखेर भोट दिएँ है सर, अनि 51 दिएँ, त्यसपछि दिएँ नि मैले भोट, मैले भोट मैले 48 र 51 पछि मतदान नै गर्नुभएको छैन, गरेको छैन, मैले गर्दिनँ। तपाईँ त अलिक बौद्धिक अराजक व्यक्ति हो कि हो? होइन, कसरी अराजक हुने, मैले सत्यको सही सही कुरा गर्ने, म यहाँ एउटा कुरो के सर, भोटिङ राइट प्रयोग नगर्ने, भोटिङ राइट कहाँ, राम्रो उम्मेदवार नजाने, अब यहाँ भोटिङ राइटको कुरा गर्नु भने त्यसै भन्छन् सर, तपाईँले भनेका बौद्धिक गर्नुहोस् न, तपाईँले जसलाई बौद्धिक भन्नु भएको छ नि होइन, जसलाई जो जसलाई जो जुन फिगरहरूलाई बौद्धिक भन्ने ठान्नु भएको नि होइन, तिनीहरूलाई भोट नदिँदाखेरि मैले भोट नदिँदाखेरि मैले आफ्नो अधिकार पुरा गरेर कला, मैले त्यस्तो त्यस्तो बौद्धिकलाई मैले भोट दिएर मेरो अधिकारको दुरुपयोग हुन्छ सर, मलाई दुरुपयोग हुन्छ जस्तो लागेर मैले कसैलाई दिँदैन, किनभने मैले सर प्लस मैले, तपाईँ विद्रोही हो कि अराजक हो? विद्रोही पनि, विद्रोह चाहिँ भावना विद्रोही छ, तर अराजक चाहिँ होइन, म त सिस्टममा कुरा गर्छु सर, म सिस्टमको कुरा गर्छु, विधि बनोस्, यस मुलुक सिस्टममा चलोस्, यस त्यही चाहनुहुन्छ एकदमै। म छोटो विश्राम लिन्छु एकछिन है, यस हामी यो छोटो ब्रेकपछि फेरि जाने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग
मानवशास्त्रका एक विद्यार्थी र लेखकका रूपमा चिनिनुभएका डाक्टर कमलराज शर्मा हुनुहुन्छ। उहाँसँग हामी मुलुक समृद्ध किन हुन सकेन, नेतृत्व कहाँ चुकिरहेको छ, अब गर्नुपर्ने चाहिँ के हो, विकासको रोड म्याप या समृद्धिको रोड म्याप अहिलेको नेतृत्वसँग र सरकारसँग छ कि छैन, उहाँको बुझाइ र देखाइ के छ, हामी फेरि जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। यहाँले अघि व्यवस्थाप्रति पनि कटाक्ष गर्नुभयो, संविधानप्रति पनि कटाक्ष गर्नुभयो, नेतृत्वमा त बौद्धिकता नै छैन भनेर भन्नुभयो होइन। यो चरम निराशा तपाईँहरू जस्तो विद्यावारीले गरेको, त्यो पनि नेपालकै जेठो विश्वविद्यालय टियुबाट उत्पादित विद्यार्थीहरू, किन यति चरम निराशा? यो बौद्धको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा होइन, मैले अहिले 46 सालभन्दा उताको डिस्पोटिक उसको म कुरै गरिनँ होइन, त्यसभन्दा पछाडि 46 साल पछाडि जति पनि राज्यको नेतृत्वमा आएँ नि, जस्तो जस्तो चरित्रहरूको जस्तो जस्तो नियत भएका होइन चरित्रहरू चाहिँ संसदमा चाहिँ प्रतिनिधित्व गरेँ होइन, सरकार बनाएँ तिनीहरूले पैदा गरेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यो चरम निराशा। एउटा कुरो अघि यहाँ अहिले भन्नु भुलेको कुरो के थियो नि, यो देशमा बौद्धिकहरू छन् सर, तटस्थ बोली बौद्धिकहरू छन्, तर सुरक्ष असुरक्षाको कारणले गर्दाखेरि गुमनामा छन् सर, गुप्त अवस्थामा छन्, बोल्न डराउँछन्, त्यति उनीहरूले मौका पाएका छैनन्, मौका पाएको भन्दा पनि यस्तो राज्य र यो फ्याक्ट कुरो बोल्ने के, यो देश किन बनेन, यो देश नबनाउनुको लागि, बन्न नदिनुको लागि कुन तत्त्व हो, कुन त्यस्तो त क्रिमिनल ग्याङहरूले इतिहासदेखि अहिले अहिलेसम्म आएर चाहिँ यो देशलाई चाहिँ देशको उन्नति र प्रगतिलाई बाधक बनिरहेको छन् भन्ने कुरा उनीहरूलाई जानकारी छ। तर बोल्यो भनेदेखि यहाँ अलिकति जोखिम छ सर, जोखिममूलक अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू अगाडि आउन सतहित हुन त अलिकति मलाई त्यस्तो लाग्छ कि देशभित्रकैबाट जोखिम कि देश बाहिरकोबाट, यस्तो देशभित्रबाटै हुन्छ, बाहिरबाट चाहिँ हुँदैन सर। हामी कहाँ त अहिले लोकतान्त्रिक गणतन्त्र छ, प्रजातन्त्र छ, प्रजातन्त्रमा त बोल्न पनि पाइन्छ, अधिकार पनि पाइन्छ, स्वतन्त्र हिँडडुल आवत जावत गर्नेदेखि वाक स्वतन्त्रतादेखि मौलिक हकका कुरादेखि सबै ल बोलिएका कुरा, यो जनताले राखेका जनताका असन्तुष्टिहरू होइन, वास्तवमा एउटा बौद्धिक व्यक्तिहरूले चाहिँ यो देशलाई यतातिर यो बाटोमा जानुपर्छ भनेर राखेका कुरा कति लागु भएको छ, कतिको उनीहरू के अरे नेतृत्वबाट कतिको चाहिँ त्यसलाई आत्मसात गरियो, तर घचघचाउन त पाइएको छ नि, घचघचाउन पाएर मात्रै हुन्छ, जस्तो तपाईँकै उदाहरण अवस्था चाहिँ देशको चाहिँ जम्मै टाट पोलिसेको युवाहरू हुँदै भएन, रोजगारी छैन, कृषि छैन, स्वास्थ्यको अब जम्मै अब माफियाकाण भएको भन्ने कुरो त थाहा छ, शिक्षामा माफियाकाण चलेछ भने के अरे माफियाकाण चलिरहेछ, हाबी भइरहेछ, त्यसलाई गर्दा त्यो माफियाकाणले गर्दाखेरि चाहिँ होइन पैसा दिँदा जम्मै सुरु चाहिँ विदेश गइरहेको छ, यहाँ चाहिँ अब स्कुललाई प्राइभेटाइज गरेको हुनाले अब मान्छेले त बच्चाको पढाइको लागि मात्रै पनि विदेश जानुपर्ने होइन, विदेश जानुपर्ने ऋण खोजेर विदेश आएर पढाएर यो निजी स्कुलमा चाहिँ पैसा हालेर फेरि त्यो पैसा उतै जाने होइन, त्यो सर्क्युट हेर्नु त हाम्रो अर्थतन्त्रको एउटा सानो त्यो वैदेशिक रोजगारी भन्छ नि, एकदम पैसा कमाएर धन्य धन्य भएर यो त ल्याएको छैन त हुन्छ नि त, रेमिटेन्स उतै गर्छ, उसबाट आएछ यहाँ आएछ स्कुल मार्फत उतै गएछ होइन, कुनै वस्तु उत्पादनै छैन यहाँ होइन, रोजीरोटीको उत्पादनै छैन, उत्पादनै ठप्प भयो, उत्पादनका जम्मै साधन त्यो जगहरू जम्मै भत्केर बन्देज गरिएको छ। अब यस्तो बारेमा बोल्ने छ, बोल्न जानेको बुझाएर बोलेको पनि छ सर, तटस्थ छन्, तर उनीहरू यो के भन्छ अरे जोखिमको कारणले, के सुरक्षाको जोखिमको कारणले गर्दाखेरि चाहिँ बाहिर खुलेर बोल्न चाहिँ नसकेको अवस्था जस्तो लाग्छ मलाई होइन। तपाईँमा मेरो चाहिँ अब यो एउटा बौद्धिक इन्टेलेक्चुअल फोरम छ नि, त्यो फोरममा त बोल्न आउनुहोस् भन्ने मेरो त आह्वान गरेको छ, त्यसै कारणले यो अहिले तपाईँलाई हामीले देख्दाखेरि एउटा बौद्धिक व्यक्तित्वको रूपमा देख्छौँ, एउटा कुनै विषयमा गहन रूपमा विद्यावारिधि गर्नु भने पनि कम देखिँदैन नि त नेपालको सन्दर्भमा होइन, तपाईँहरू जस्तो मानवशास्त्र विषयमै विद्यावारिधि गरेर पनि चरम निराशा देखिनु, एउटा तपाईँ त एउटा प्रतिनिधिमूलक पात्रको रूपमा हामीले यहाँ अहिले संवाद गरिरहेका छौँ, तपाईँ जस्तो त धेरै होला सायद होइन, मुलुक यहाँ बिग्रियो, यहाँ भएन, हामीले अवसर पाएन भन्ने कुरामा होइन, के अबका तपाईँ जस्तै उच्च शिक्षा हासिल गरेर आएकाहरूले मुलुकमै अवसर पाउने अवस्था कति देखिन्छ? यो यही अवस्थामा, यही व्यवस्थाभित्र, यही अव्यवस्थाभित्र मैले चाहिँ सम्भावना देख्दिनँ सर, यो व्यवस्था यो व्यवस्थाको यो अव्यवस्था हो सर, यो व्यवस्था होइन, तपाईँ व्यवस्था भन्न पनि यो अव्यवस्था हो, यो अव्यवस्थाभित्र यस्तै अवस्था पैदा हुन्छ, यो अव्यवस्थाले पैदा गरेको अवस्था हो, त्यस कारण यो व्यवस्थालाई, यो अव्यवस्थालाई नबुझिकन विकास र समृद्धि अनि मान्छेले चाहिँ आफ्नो उन्नति प्रगति राज्यको राम्रो भविष्य को सपना देख्थ्यो, तपाईँले अहिले नाम चलिरहेका चुनेका नेतृत्वसँग कोहीसँग भेट्नु भएको छ? म कसरी भेट्दिनँ, म कहिले पनि भेट्दिनँ सर, मैले भने सरलाई एउटा कुरो, म पञ्चायत सालभन्दा हिँडेँ सर, कुनै नेता छैन,
कुनै मन्त्री अँ यहाँ म अहिले त सार्वजनिक रूपमा तपाईँको सार्वजनिक मिडिया बोलिरहेको छु, यदि म कुनै नेताको घरमा कसैसित भेटेर होइन होइन अब मैले आफ्नो चाहिँ वृत्ति विकासको लागि कसैलाई लगाउन हजुर मलाई भनिदिएको कसैले देख्नु भएको भन्नु चाहिँ म यहाँ प्रष्ट भनिदिएको छु, म कतै लाग्दिनँ। सिंहदरबार चाहिँ गइरहनुहुन्छ? सिंहदरबार त मेरो आफ्नो प्राइभेट कामले गइन्छ होला सर, प्राइभेट काम के आफ्नो मन्त्रालयमा मन्त्री भेट्ने सचिव भेट्ने कहिले ल कहिले कसैले भेटेको छ कसैले तपाईँले यसरी भेट्नु भएको थियो यसरी यसरी कहाँ कहाँ भेट गरेर के काम गर्नुभयो भन्ने कोही छ होइन, कामको लागि भेट्नु त राम्रै हुन्छ नि, नभेटिकन त फेरि कामको लागि भेट्ने सर के काम ठेकापट मिलाउनलाई भन्ने राम्रो कामको लागि सुधारको लागि हो, त्यो सुधारको लागि त सुन्दै सुन्दैन नि तपाईँले, सुधारको लागि यस्ता यस्ता किताब त हेर्नु त मेरो त्यो पुस्तकमा सुधारको लागि कति छ कति त्यही काफी छ नि सर, 17-18 पुस्तक त्यही त्यही छ देशको बारेमा सबै छर्लङ कुरो छ र यो अहिलेबाट हो त्यो 53 सालबाट हुन्छ। पछि तपाईँले ब्रह्मास्त्र नामक पुस्तक पनि ल्याउनु भएन? हो यो यस्तो यस्तो छ सर, अब यस यो फागुन पाठ्यक्रममा आधारित बाहेक अर्को छुट्टै यस यो त यो त यो त विश्वव्यापी वैश्विक यो मान्छेको उत्पत्तिदेखि लिएर सर अहिले विश्व जुन व्यवस्था छ नि त्यो अवस्थासम्म कसरी आइपुग्यो र होइन र विशिष्ट अवस्था हाम्रो नेपाल चाहिँ अवस्था कसरी यो अवस्थामा चाहिँ गुज्रिनु पऱ्यो अरू यो अवस्थामा आइपुग्यो भन्ने कुराको तथ्यगत विश्लेषण गरेर यो चाहिँ मैले यो फागुनको 18 गते तपाईँले त्यसमा भन्नुभएको छ नि राजनीतिक संस्कृति रूपान्तरणको सूत्रको रूपमा ब्रह्मास्त्र पुस्तक ल्याएको छु। यस अर्थ राजनीतिक अर्थ राज त्यहाँ अर्थ छ त्यहाँ राजनीति छ सर होइन संस्कृति अनि संस्कृति छ यो संसार भनेको तिनवटा कुराको नेक्सस हो र नेपालको जुन मौलिक संस्कृति भन्ने छ नि त्यो कति बचिरहेको छ अहिले? यस्तो छ मौलिक संस्कृति भनेको हाम्रो अब यो वैदिक विरासतबाट उठेको संस्कृतिलाई भनिएको छ, त्योभन्दा बाहेक होइन वेदलाई वेदभन्दा बाहिरका बाहिरका चाहिँ कुराहरूलाई पनि अहिले हाम्रो यो छुट्टै भुनै स्वतन्त्र संस्कृति हाम्रो छुट्टै पहिचान छ होइन पहिचान छ भन्ने त्यस्ता समूहहरू पनि छन् होइन। यहाँ त अब मलाई लाग्छ यहाँ बङ्गालदेशको कुरा पनि हामीले इन्फर्मल कुरा बङ्गालदेशको कुरा पनि त्यहाँनिर मैले के गर्न खोजेको भने सर मलाई त त्यो बङ्गलादेशमा किन त्यो यस भने यही कुरो मैले त्यो सन्दर्भ ल्याउँछु, म त्यहाँको इन्टेन्सिभ अध्ययन गरेँ होइन मलाई थाहा छैन सर, बाहिर जति मिडियामा कुरा आयो नि अब शेख हसिना चाहिँ बाहिर जानुपर्ने होइन त्यहाँ आउटिङ हुनुपर्ने अनि आर्मीले उल्लिनुपर्ने त्यसपछि यता चाहिँ आन्दोलनकारीहरूले चाहिँ आरक्षणको मुद्दा उठाएर होइन आरक्षणको मुद्दा उठाएर आरक्षणको मुद्दालाई चाहिँ आरक्षणलाई चाहिँ खारेज गरिदिँदा पनि त्यो मुभमेन्ट गर्ने त्यसपछि आर्मीले चाहिँ शासन लिने र यतातिर हिन्दूहरूको मन्दिरमा चाहिँ आक्रमण गरेर हिन्दूहरूमाथि त्यो एउटा कस्तो पनि त्यो धार्मिकको आडमा धार्मिक नाराको आडमा त्यहाँ खतरनाक अवस्था देखेको छु सर, त्यो खतरनाक अवस्थाले नेपालमा पनि यस्तै अवस्था चाहिँ कता कता जन्मिने हो कि दुईवटा भिडाएर त्यहाँ शक्ति त्यहाँ विस्तार गर्न खोजेको जस्तो लाग्छ मैले त्यहाँ मलाई कुरो बुझ्नुभयो होला होइन त्यहाँ चाहिँ कट्टर इस्लामिकहरूको यस दबदबा र त्यहाँ बाह्य शक्ति हिन्दू र हिन्दू र चाहिँ मुस्लिम जुदाएर होइन कुनै एउटा थर्ड त्यस्तो सम्प्रदायको बढी प्रभाव विस्तार गर्न खोजेको हो कि मेरो अनुमान है होइन त्यस्तो त्यो चाहिँ त्यो अवस्था चाहिँ नेपालमा पनि आउन सक्छ र इन्डियामा पनि आउन सक्छ होला त्यो मैले अनुमान गरेँ सर, त्यो आकलन छ यस। अब बङ्गलादेशमा बढी त मुस्लिमहरूकै बाहुल्यता हो यस, त्यहाँ त हिन्दू र मुस्लिम भन्दा पनि मुस्लिम बिच चाहिँ मुस्लिम जुदाइ बिचको पनि छ त्यहाँ त दुइटै अब मुस्लिम बिच पनि छ, अब यहाँ त्यो मुस्लिम बिच पनि संसारमा धेरै त्यो सुन्नी सिएर सुन्नी भनेर त लडाइँ त कति गरेको कति भएको छ नि लडाइँहरू कति धनधनको क्षति भएको छ लडाइँ छ लडाइँभन्दा त्यसको बाछिटा चाहिँ नेपालमा पनि आउँछ कि आउँछ भन्ने सम्भावना देखाएको छ, किन त्यहाँ मान्छेहरू भाग्ने अवस्था अनि यहाँबाट शरणार्थी बन्न पनि अवस्था त्यस्तो अवस्था आइन्छ कि भन्ने समस्या हो र अब त्यहाँको मान्छेहरू सबभन्दा नजिक भएर आउने भनेको पाकिस्तानतिर छिरिदिँदैन पाकिस्तान जाँदैन आउने इन्डिया हो, इन्डियाले पनि राख्दैन अनि आउने नेपालमा हो भुटानी शरणार्थी जस्तै आएर नेपालमा थुपार्ने अनि त्यो अब यहाँ रोहिङ्गाहरू होइन अब लगायतका चाहिँ यहाँ आएर बसिरहेको छ बर्माबाट आएको मैले एकजना अर्को विश्लेषक अरुण कुमार सुवेदीसँग पनि यही विषयमा छलफल गरेको थिएँ, त्यहाँ बङ्गलादेशमा जुन हिंसा भड्किएको छ राजनीतिक अस्थिरता छ अब त्यसको असर चाहिँ खतरनाक रूपमा भारत र नेपाललाई पर्न सक्छ भने एकदमै त्यो यस्तो अब त्यहाँ माइग्रेसनले पार्ने कुराहरू त शरणार्थी अवस्थाले शरणार्थी बन्न आउने लाखौँ लाखौँ मान्छेहरू तत्र आउने अवस्थाले त एक खालको समस्या त ल्याइ नै हाल्छ होइन, त्योभन्दा नि बाँकी यहाँका जति पनि भेस्टेड ग्रुपहरू छन् नि बडा शङ्कास्पद ग्रुपहरू जन्मिराखेको छन् कि सर, तिनीहरूलाई उपयोग गरेर कता गडबड गर्ने त्यस्तो खालको अवस्था पैदा गर्छ कि भन्ने शङ्का हो सर, त्यो प्लान्टेडहरू छ होइन, तर सरले भन्नुभयो यो बाहिरको भन्दा पनि यो आन्तरिक हाम्रो आन्तरिक छ नि, जस्तो नेतृत्व कुरा गर्नुभयो नि यस्तो कुरालाई किन हेरिदिने सर, यस्तो कुरालाई हेरिदिनु हेरेका छन् नि 36 वर्ष अगाडिदेखिबाट पार्लियामेन्टमा कुन कुन चरित्र छ सर, कुन कुन दलको नाममा छ तिनै हेर्ने
48 सालको संविधान 70 सालको संविधान बनाए पनि तिनै हुन्, त्यसलाई खारेज गरे पनि तिनै हुन् होइन, हो कि होइन? अब 72 सालको संविधान जारी गरे पनि तिनै हुन् होइन? अहिले फेरि 70 सम्म आउँदा अलि फेरिया छ के फेरिया? अब 72 पछि झन् झन् दुरो हुँदै गयो, अझ अर्को फेरिया छ, फेरिया छ त्यो फेरिया। अब 63 यता त माओवादी नयाँ शक्तिकै रूपमा आइहाल्यो होइन, अब फेरि 79 यता फेरि राष्ट्रवाद नयाँ शक्तिको रूपमा आएछ, केही क्रमिक रूपमा फेरि नै त क्रम जारी छ। कुनै ग्रुपको साइज फेरिएला होइन, उनको प्रतिनिधित्व फेरिएला, अरू त के फेरिया छ? संविधान फेरिया के फेरिया? मैले सर एउटा कुरो, अहिले अहिले संशोधन त हुन्छ नि, जहाँ कमजोरी छ त्यसलाई संशोधन गर्छ। जस्तो कुन के संशोधन भयो भन्नु छ? अब जहाँ असन्तुष्टि छ, जस्तो हामी सुशासनको कुरा गरिरहेका छौँ, सुशासन ल्याउन राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरताको लागि निर्वाचन प्रणालीमा संशोधन गर्ने कि भनेर अहिले ठुला दल सरकारकामा रहेका निर्वाचन प्रणालीमा चाहिँ गम्भीर भएका देखिन्छ, त्रुटि भयो होइन सर? त्यो त्रुटिपूर्ण निर्वाचन प्रणाली कहिले कहिले बनाएको? कहिले सरले बनाउनु भनेको त पार्लिमेन्टकै मान्छे, अब बौद्धिक भनेको त्यहाँ त्यहाँ छ नि, धेरै पढेका पिएडीमा खै त बोलेको यस्तो कुरा किन बिहाएको? त्यसले हित गरेर गरेन नि त होइन, हतारमा बनायो, हतार किन बनाएको भनेको? यत्रो राज्य सञ्चालनको सिद्धान्त तयार गर्ने कुनमा हतार गर्ने हो? दुईचोटि संविधान सभाको निर्वाचन भयो नि सर, हो कति अरब खर्च भएको छ, खरब खर्च भएको छ, हेर्नुहोस् त राज्यको सम्पत्ति कहाँ गयो दुईचोटि, अनि त्यो दुईचोटि विघटन गरेर दुईचोटि संविधान सभाको निर्वाचन गराएर बनाएको गठन भएको यसले है, तपाईँले हेर्नुभएको छ यो? प्लिज है तपाईँले सिरियसली पढ्नुभएको छ यो? हेर्न त पऱ्यो, नेपालको संविधान नहेर्ने त कुरै भएन, हेर्नुभएको छ कि पढ्नु भयो? नेपालको संविधान हेरेको छ, पढेको छ, बुझेको छ, नेताहरूको दाबी अनुसार विश्वकै उत्कृष्ट संविधान मध्येको हो त, विश्वको उत्कृष्ट संविधान भनेर त उनीहरूले भाषण गर्दा भन्यो नि त, सुनिन्छ सबैले सुन्ने कुरा, तर यो पढ्नु भयो? पढेरै अनि कहाँ कहाँ अन्तर्विरोध छ, कहाँ कहाँ होल छ, कहाँ कहाँ लुप होल छ, यो यो कसरी ल्याइएछ होइन, यो यो यसरी त्यसरी त हेर्नु भएन? मौलिक हकमा जे उल्लेख गरिरहेको छ त्यो त उत्कृष्ट छ, मौलिक हकमा मौलिक भएको कुरो होइन, यहाँ मैले तपाईँलाई सरी म रोडम्यापको बारेमा कुरा गर्दाखेरि गरौँ, तपाईँले व्यवस्थामा कमजोरी देख्नुभयो, नेतृत्वमा देख्नुभयो होइन, अनि विधिको शासनको पक्षमा छु, म चाहिँ बहुदलवादी नै हो भन्ने भन्नुभयो तपाईँले होइन, तपाईँ म चाहिँ राजावादी हो भन्ने त होइन होला नि, होइन कि चाहिँ गणतन्त्रभन्दा बरु राजावादी होइन, मेरो धारा मेरो धारणा सत्ता नै राम्रो छ भन्ने पनि, निरङ्कुश राजा हुनुभन्दा संवैधानिक राजा ओके, संवैधानिक राजा हुनुभन्दा के अरे गणतन्त्र ओके होइन, गणतन्त्रभन्दा लोकतन्त्र ओके है, लोकतन्त्र ओके त्यो हो कि, म लोकतन्त्रवादी हो सर, त्यही त लोकतन्त्र हुँदै गयो, अहिले गणतन्त्र भन्छ नि, एउटा शाहवंशको एउटा धीरेन्द्रको वीरेन्द्रको सन्तानलाई पाखा पारेर हेर्नुहोस् त, अहिले चरित्र त सारमा त एउटै देखेको छु त, सबै राजा नियम कानुन लाग्छ, हेर्नु त नियमै लाग्दैन, त्यो निरङ्कुश त हो कि सर, यो निर्णय त लागेकै छ नि, कसलाई लाग्यो देख्नु भएन, नकली भुटान शरणार्थीमा जेलमा गएका पूर्व गृहमन्त्री, त्यो देखाउनुलाई, अब त्यो त्यो पनि पुरै के अरे त्यसको पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमा अहिले पनि थुनामै छन्, थुनामा छन् अनुसन्धान अनुसन्धानको सुन्नु अनुसन्धानको दौरा पनि छैन होइन, अनि फैसला त भयो होइन, फैसला भयो, ललिता निवास प्रकरणमा धेरै समातिएका छन्, कसो भन्दैछ भने त समात्न पनि मूल त्यो ललिता नेपालमा त्यो जग्गा राष्ट्रको जग्गा चाहिँ हिनामिना गर्ने नीति प्रण कसले हो? तिनीहरू त सुरक्षित छन् त होइन, जुन मेन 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 भ्रष्टाचारी टिप्पणी उठाउनेहरूलाई त समातिसक्यो हो, त टिप्पणी उठाउनेहरूलाई समात्ने हो त, टिप्पणी उठाउन लाउने कसले हो, कसले लगाएको त्यो नीति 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 बनाउने कि, त्यो ललिता निवासको जग्गा हिँडेबिना गराउन नीति बनाउने, नीतिगत निर्णय गर्नेहरूलाई त अख्तियारको कानुन पनि नलाने अरे, त्यो कानुन नलाने पनि व्यवस्था हुन्छ, भनेपछि ललिता निवासमा जसलाई पक्राउ गरियो त्यतिमा तपाईँ सन्तुष्ट छैन, त्यो त मेन मान्छेहरूलाई को को तपाईँ नाम भन्दैन छ नि, त्यहाँ त्यहाँ हिजोका प्राइम मिनिस्टरहरू छैनन्, हिजोका राजाहरू हिजोका राजाहरू प्राइम मिनिस्टर भन्छ नि, पिएम भन्छ नि होइन, छन् त तिनीहरू चोखै छन् त होइन, गजब छ है, उनीहरूलाई अनि उनीहरूले जति अपराध गरे पनि जति अपराध आपराधिक नीति बनाए पनि देशलाई चाहिँ समाप्त पार्ने नीति बनाए पनि उनीहरूलाई नलाग्ने, अनि उचबिचर त नीतिअनुसार काम गर्ने कर्मचारीलाई त्यो टिप्पणी उठाउन लाग्छ, यो पनि कुनै कर्मचारीले त नियम कानुन हेरेर टिप्पणी उठाउनु पऱ्यो नि त, यो मिल्दैन हजुर, यो त नमिल्ने त्यो पछि पनि एउटा छ होइन, तर नियमसँग बाधिन कुराहरू उनीहरूले अब यहाँ अलिकति समस्या त्यहाँ पनि छ है एउटा कुरो है, तर मुख्य दोषी भनेको नीति निर्माण गरेर यो नीति लागू गर भन्ने फिगर हो, सबभन्दा गल्ती त प्रधानमन्त्रीले प्रधानमन्त्री सबभन्दा बदमास हो, नीति त्यस्तो बनाउने हो, अनि अनि त्यहाँ अख्तियारले छुने अहिलेसम्म छैन, खरदार सुब्बाका अफिसर लेबलको सम्भवका उनीहरूले कानुन विरुद्ध काम गर्नेहरूलाई हरकत गर्ने होला चाहिँ अख्तियारले मुद्दालाई उनीहरू विशेषमा लगाएर अब कतिपय कारवाही पनि गरेको छ, तर नीति बनाएर माथि त त्यो त हिजोको निरङ्कुश राजा भन्दा पनि माथि भएन, अहिलेका नेताहरू यस निरङ्कुश राजा भन्दा पनि माथि भएन, राजाले निरङ कानुन पालन गरेन निरङ्कुश भयो, कानुनभन्दा माथि हुनु हुँदैन लोकतन्त्र हुनुपर्छ भनेर बदल ल्याएको हो कि होइन, के होइन सर, अनि त्यो नीति कानुनै आकर्षित नहुने जस्तो फिगरहरू त निरङ्कुश हुन् तानासा हुन्थ्यो, भनेपछि तपाईँको अहिलेको बुझाइमा नेताहरू चाहिँ कानुनभन्दा माथि रहे,
कानुनभन्दा माथि छ, गल्ती गरेपछि कठघरामा आउनुपर्ने थियो, उनीहरू चाहिँ बचे भन्नेमा एउटा त्यो सिआइबीले चाहिँ कता कता के लिएर हेर्नु नाटक हाम्रो बेवकुफ बनाउने हामीलाई, हाम्रो आँखासँग हाम्रो दिमाग छैन, हामी नागरिक होइन, हाम्रो चेतना छैन, हामीसित के गरेको थियो बयालिस नाटक गरे यस्तो खालको, यसरी राज्यका अङ्गहरूलाई पनि डिफेन्ड गराइदिएको छ, दुरुपयोग गराइएको छ, होइन? त्यस कारण यो ओभरअल यो व्यवस्थै अव्यवस्था हो सर, यो व्यवस्था होइन, व्यवस्थाले चाहिँ यो परिघटनाहरू निम्ति आयो कि त्यो व्यवस्थाभित्रका चाहिँ गलत चरित्र भएका दुइटै कुरो, दुइटा एउटा कुरो यो त अव्यवस्था, यो त गलत व्यवस्था भयो नि त सर, गलत व्यवस्था भएको हुनाले त्यो गलत व्यवस्था त गलत पात्र आउने भयो नि त, सही पात्र त आउने भएन, व्यवस्थाले छान्ने हो क्या सर, सही पात्र त योभन्दा उत्कृष्ट व्यवस्था चाहिँ के हुन्छ त, यसभन्दा उत्कृष्ट व्यवस्था मैले यही हो क्या सर, म पर्सि हाम्रो 25 गते ल यो बारेमा अहिले डिटेल, हामी अहिले लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, भनिन्छ यो लोकतान्त्रिक गणतन्त्र भनेको विश्वकै उत्कृष्ट व्यवस्थामध्येको एक भनिन्छ, मैले भन्दिनँ तपाईँले भन्नुभयो, मैले भन्दिनँ ल, योभन्दा राम्रो व्यवस्था चाहिँ के त, योभन्दा राम्रो व्यवस्था लोकतान्त्रिक व्यवस्था हुनुपर्छ, अहिले पनि त लोकतान्त्रिक होइन होइन तपाईँले भन्दैमा हुन्छ, हेर्नुहोस् है सर, योभन्दा हिजो राणाकालमा पनि लोकतन्त्र थियो नि त, राणाकाललाई कसरी लोकतन्त्र, राणाहरूको लागि थिएन त्यो त निर्णय व्यवस्था भन्ने, उनीहरूले त हामीलाई एकदम राम्रो व्यवस्था भन्थ्यो नि त, त्यो त परिवारभित्रलाई मात्रै हो, अनि उनीहरूले त्यो व्यवस्था राम्रो थियो भन्थेन नि, त्यो परिवारले चाहिँ भन्थ्यो, यस भन्थ्यो राम्रो व्यवस्था भन्थ्यो नि त, त्यो परिवारभन्दा बाहिर, यस, अनि त्यसपछि शासनले त नागरिकबाट सुन्नु, शासनबाट 17 सालमा पनि धन्की व्यवस्था आयो, पञ्चायत व्यवस्था आयो, शासनको त्यो ट्रान्जिसन क्या, त्यो छिनाभटी र त्यो कन्फ्युजनको अवस्था होइन त्यो, त्यसलाई पनि त लोकतन्त्र के भन्थ्यो नि सर, त्यसलाई चाहिँ भन्थेन, अनि त्यसपछि 17 सालबाट 46 सालको अवस्थालाई पनि त लोकतान्त्रिक भन्थ्यो नि त, सुधारिएको लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था भन्थ्यो नि त, पञ्चरको लागि थियो नि त, 15 देखि 17 चाहिँ हो, त्यतिखेर सुन्नुहोस् है सर, म एउटा कुरो यहाँ गर्न आएको, त्यतिखेर चाहिँ पञ्चहरूले चाहिँ यो पञ्चायत इतरहरूलाई के भन्थ्यो थाहा छ तपाईँले, उसको याद छ कि छैन, भेडाको छाला बोलेका बसहरू भन्थ्यो कि, कुन बुझ्नु भयो, भेडाको छालाहरूका बसहरू भन्थ्यो कि, यो पञ्चायतको कि दलाल चिनिया दलाल भारतीय दलाल भनेर चार्ज गर्थ्यो नि त बौद्धलवादीहरूलाई, यस भेडाको छाला बोलेका बसहरू भन्थ्यो हेर्नु चाहिँ, अहिले प्रकाश चन्द्र लोहनीलाई सोध्नुहोस् त, उहाँले कुन छाला बढ्नु भएको छ, कुन तन्त्रको छाला बढ्नु भएको छ, होइन, हिजोको पञ्चायत व्यवस्थामा खाएका फालिएका हुर्किएका होइन परिस्थित भएका मान्छेहरूले त्यसो भन्ने मान्छेहरूले अहिले 46 साल पारेको थियो, फेरि बौद्धलवादी भयो तिनीहरू होइन, बौद्धले यता पञ्चायती लोकतन्त्र पनि उनीहरू फिट, मैले उनलाई मात्रै भने होइन सबै, त्यसपछि अनि 48 साल पछाडि फेरि बौद्धलवादी लोकतन्त्रवादी भयो, हिजोको पञ्चायती लोकतन्त्रवादीहरू 62-63 पछाडि फेरि त्यो ट्रान्जिट पिरियडमा पनि त्यो ट्रान्जिट पिरियडको सर्जक जो हो नि, जुन फोर्स हो नि, जुन अलोकतान्त्रिक राष्ट्रद्रोही फोर्स हो नि, त्यो फोर्सको पछाडि रह्यो होइन, 72 सालमा त्यही फोर्सले चाहिँ बलात् लादेको संविधानलाई उनले स्वीकार गरे नि त, अनि सबै तिनीहरूको मात्रै लोकतन्त्र छ, यो लोकतन्त्र होइन नि सर, यो त लोकतन्त्र भनेको राज्य, तपाईँ नागरिकले तपाईँ बोल्न पाउनुहुन्छ भन्नुभयो, बोल्न पाएर यो अस्ति यही हो, बोल्न पाएर उद्योग खोल्यो, तपाईँले उद्योग खोल्ने भनेको लगाइन त जान्छ है, तपाईँको सबै चिनी फर्काइदिने त्यो मारिदिने अवस्था चाहिँ छ कि, सुरु असुरक्षित छ क्या, त्यो अवस्था कहिले पैदा गरेँ, मैले पैदा गर्दा त होइन नि, लगानीकर्ताहरू पनि सुरक्षित छैन नि सर, यो लगानीकर्ता नेपाल केमा लगानी गर्ने भन्नुहुन्छ सर, पर्यटनमा जलस्रोतमा, अनि ल भन्नु अब अस्ति यहाँ जहाज पल्टिनु छ एउटा भर्खरै है, अन्तर्राष्ट्रिय कसरी हेऱ्यो होला हेर त, यो यहाँको जमिन आकाश र कम्युनिटी कत्तिको सुरक्षित छ, हामी यस्तै यहाँका चाहिँ अहिले नेतृत्वमा भएका बेवकुफहरू जस्तै हुन्छन् बाहिरका मान्छेहरू, यहाँ नेपालमा आउने पर्यटक को भने त कस्तो पर्यटक आउँछ थाहा छ तपाईँलाई, छन्दमा जानुभएको छ तपाईँ, पोखराको लेक्सामा जानुभएको छ, कस्तो आउँछ जम्मै ठाउँ, 1000 रुपियाँ कोठा भाडा छ भने के अरे त्यो लिएछ भने अब 300 रुपियाँ 12 रुपियाँ गर्ने आउने हुन्छ आउँछन्, बाटा बसेर माइने खाने त्यस्तो चल्छ त्यो पर्यटन, यो देशको जमिन कत्तिको सुरक्षित छ र भूमि के कत्तिको सुरक्षित छ, आकाश कत्तिको सुरक्षित छ, कम्युनिटी कत्तिको सुरक्षित छ, त्यो उनीहरूले त्यो हेर्छ क्या सर, त्यसले पर्यटनको कुरा गर्नुभयो नि, यहाँ छ सर यो पुस्तकमा हेर्नु होला, जम्मै बेहङ्गम कुराहरू छ सर पर्यटन हेरौँला, अब भन्नु त यो व्यवस्था भएन, यो शासकीय स्वरूप पनि भएन भनिन्छ, यो राजनीतिक प्रणालीभित्र स्वरूपको अबको रोडम्याप चाहिँ कस्तो हुनुपर्छ, यस अब म यहाँ त मेरो आफ्नो उसमा आएँ सर है, अब राणा शासनदेखि त विभिन्न मोडेलहरू नीतिहरू तन्त्रहरू उपयोग गर्दै आइयो नि सर, राणातन्त्र अनि 8 सालदेखि 7-15 सालको अर्को तन्त्र, अनि 17-17 देखि 45 साल अर्को तन्त्र, अनि त्यहाँबाट चाहिँ 48 देखि 62 अर्को तन्त्र, 62 बाट 72 अर्को तन्त्र, अनि 72 बाट अहिले 81 अर्को तन्त्र छैन, कुन तन्त्र सफल भयो, एउटा पनि तन्त्र सफल भएन सर, भएछ सफल भएको यस्तै हो, तपाईँ लोकतन्त्र भन्नुभयो, लोकतन्त्रले पैदा गरेको अवस्था यही हो, यही सर, सबै मान्छेहरू बाहिर जानु पऱ्यो, यहाँ रोजीरोटीको कुनै सब सबै कुरो समाप्त भयो भने त्यही पनि
यो त लोकतन्त्र त होइन सर, यसो हुनुमा चाहिँ छ नि। त्यसकारणले यस्तो हुनुमा मैले एउटा भने नि तपाईँको रोडमा प्रधान, यस्तो हुनुमा तपाईँ जस्तो विद्वान भनेका व्यक्ति, तपाईँहरू जस्तो मानवशास्त्रमा पिएचडी गर्ने व्यक्ति जो अर्थशास्त्रमा पिएचडी गरेका छन्, उनीहरू अध्ययनमा बौद्धिकता भए तर कर्मशीलमा चाहिँ अलिकति दरिद्रपन जस्तो देखेर पो यस्तो भएको त्यो विचारमा दरिद्रता हुँदै हो सर। अर्काको झोला भएको नि, अर्काले लेडिसले जे भन्नु भन्यो त्यही भन्ने, यति बेला भन्नु भने यति त्यति बेला भन्ने, अहिले नभन्नु भने नभन्ने, त्यस्तो पनि बौद्धिक हुन्छ। अनि विरोधकै लागि विरोधमा त्यो अर्काले खायो भने विरोध हो, अर्काले त्यो राज्यको स्रोत साधनलाई अर्काले हडप्यो भने त्यति मात्रै विरोध नि हो, आफूले पाइन भनेर मात्रै हो, त्यस्तो पनि बौद्धिक हुन्छ। त्यस कारणले नेपालमा बौद्धिक कम्युनिटीको अभाव छ सर, एकदमै अभाव छ। त्यही बौद्धिक कम्युनिटीको अभावलाई चाहिँ फुलफिल गर्न लागि, त्यो ग्याप फुलफिल गर्न लागि चाहिँ मैले यो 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 के अरे राष्ट्रिय सार्वजनिक स्वतन्त्र बौद्धिक मञ्च, तर यो कुनै दर्तावाला पनि होइन, एउटा नाम राखेर मैले यो अबको रोडमा व्याप चाहिँ कस्तो हुनुपर्छ होला भनेर, अबको रोडमा मानवशास्त्र पढेको व्यक्ति अबको रोडमा भएको सर, विकासको कुरा गर्नुभयो होइन, गरिबीको कुराहरू गरे, शासन र शासकीय परिवर्तनको कुराहरू गर्नुभयो, तपाईँले कहिल्यै पनि यो शासन यो राज्यको शासकीय प्रणाली होइन, राजनीतिक प्रणाली र शासकीय स्वरूप र अनि गरिबी विकास होइन पिछडन विछडन होइन अभाव यसको बिचको रिलेसन कहिले हेर्नु भएको छ? यो शासकीय प्रणालीले गरिबी उत्पादन गरिरहेछ, शासकीय प्रणाली राजनीतिक प्रणाली भन्छ नि अहिले, यो त राजनीति नै, म त राज्य सञ्चालनको सिद्धान्त हो राजनीति भनेको होइन, राज्यलाई कसरी बलियो बनाउन सकिन्छ भनेर सिद्धान्तको प्रतिपादन गर्ने अभ्यासलाई राजनीति भन्छ कि सर, यसमा हेर्नु होला अहिले पछि। अनि त्यो राज्यले आफू सञ्चालनको सिद्धान्त नै छैन कि सर, क्रिमिनल ग्याङहरूको बिचको गठजोड, राज्य र नागरिकमाथिको लुट, यही हो राज्य सञ्चालनको सिद्धान्त। अनि यसले अनि गरिबीको लोकतन्त्र कुरा गर्ने, गरिबी हट्छ भन्ने कुरा गर्ने सपना देखाउने, समृद्धिको सपना देखाउने, यो सपना मात्रै हो सर, किन सपना पुरा गर्ने यसले दिँदैन कि सर, यहाँ तपाईँको छ नि त्यस राज्य सञ्चालन गर्ने सिद्धान्त। तपाईँले क्रिमिनल ग्याङ चाहिँ कसलाई भन्न खोजेको? यो इतिहासदेखिबाट जसले जसले देशको चाहिँ अशान्ति अशान्ति सुरक्षाहरू गरिरहेछ, जसले विदेशमा बसेर यहाँ हत्या म ज्यान मारेको भनेर बकैता चाहिँ के अरे कार्यकारी गर्नु भएको छ, थाहा छ नि तपाईँलाई, मुडक मुद्दा कहाँबाट छ? जन्मराहरू प्रधानमन्त्री हुन्छ देशमा होइन, कसरी जन्मारा भन्नु मिल्छ? किन एउटा राजनीतिक परिवर्तनको लागि गरेको होइन होइन युद्धमा, अनि यही राजनीतिक परिवर्तन, यही हो राज्यको अवस्था, यस्तै हुन्छ राजनीतिक परिवर्तन भयो अरे ल, तपाईँले मान्छे मारेर प्रधानमन्त्री हुने भने माओवादीको सशस्त्र युद्ध होइन, राजनीति त्यस्तो राजनीति हुन्छ तपाईँ सुन्नुहोस् सर, अनि राजतन्त्र हटाउनलाई त त्यही सशस्त्र युद्ध चाहिँ, त्यो त राजनीति राजतन्त्र हटाएर यहाँ नेपालीले राज्यले के पा, मैले फेरि राजतन्त्र हटाउनु हुनु भने होइन, फेरि गणतन्त्र पाइसक्यो नि हजुर, राजतन्त्र हट्यो, गणतन्त्र आयो, राष्ट्रपति बने, त्यो गणतन्त्र तपाईँको जिल्लावासी राष्ट्रपति भन्नुभयो, मेरो तपाईँ तनहुँको रामचन्द्र पौडेल तनहुँको राष्ट्रपति हुनुहुन्छ, अनि उहाँसित मेरो कहिले भेटघाट पनि हुँदैन, हामी बहन पनि सोहे भएको छ कि साथी, अब दरबारभित्र जन्मेका मात्रै राजा हुन्थे, अहिले गाउँ गाउँमा जन्मेकाहरू राष्ट्रपति बने, यो त ठुलो उपलब्धि हो, कहिले गणतन्त्र भयो, कसरी गणतन्त्र, त्यही त हो गणतन्त्र। ल सुन्नु न, ल म एउटा प्रश्न राखिदिन्छु है सर, ल यहाँ कुरो गरौँ ल, हिजोको राजाले गर्ने काम के काम भनौँ, अहिले हरकत नभनौँ काम भनौँ है, राजाको राजा हुँदाखेरि राजाको गद्दीबाट गर्ने काम र अहिले राष्ट्रपतिको गद्दीबाट गर्ने काममा के फरक छ सर, के फरक छ, के फरक ल देख्नु त, त्यो राजदूतको प्रमाणपत्रलाई के अरे त्यो के गर्ने रहेछ, ओहदाको प्रमाणपत्रमा सही गरिदिने अथवा प्रमाणीकरण गरिदिने होइन, ओके ग्रहण गर्ने भनौँ न, त्यसपछि शक्तिपीठहरू भन्छ नि, तथाकथित शक्तिपीठ होइन, मन्दिरहरूमा जाने तथाकथित भने चाहिँ मैले शब्द बुझ्नु होला, तथाकथित शक्ति म त्यस्तो विश्वास छैन मलाई हेर्नु चाहिँ, त्यहाँ जाने तपाईँ राजनीतिक नेतृत्वलाई विश्वास नगर्ने भएका देवी पीठहरूलाई विश्वास नगर्ने गर्दिनँ, म आफैले विश्वास गर्छु सर, सबभन्दा बढी पहिला म आफैलाई विश्वास गर्छु, मैले मलाई आफूलाई चिने भने पल्ल तपाईँलाई चिन्छु कि, तपाईँले आफैले आफूलाई पनि त चिन्न सके अवस्था देखिनँ, म त्यही भएर त लर्नर भने चाहिँ मैले सिकाउ म सिकाए लाइफ त लर्निङ प्रोसेस हो नि सर, यदि तपाईँले आफूले आफैलाई चिन्छ भने त तपाईँले अहिलेसम्म धेरै प्रगति गरिसक्नुहुन्थ्यो, तपाईँ त्यो संसदमा के प्रगति गर्थेँ मैले भन्नु त, म संसदमा छिर्थेँ, मन्त्री हुन्थेँ, नयाँमा मजाले गाडहरू हुन्थेँ, म धरना लिएँ, मैले सफलता भने त्यही त हो, सो त्यस्तो पनि व्यक्तिगत तपाईँको कुरा त म सहमत छैन, यसमा सफल तपाईँले व्यक्तिको सपना व्यक्ति अहिले मन्त्री हुन नपाएर सांसदहरू कति रोइरहेका छन्, हेर्नु रोग त्यस्तो रुनीहरू पनि तपाईँ सांसद पनि बन्न सक्नुहुन्छ, हो त्यही भएर यो व्यवस्था त्यस्तो रुनु हेर त हालत खराब त गरिब, अब रोड म्यापमा हुनुहोस् तपाईँले देखेको सानो संक्षिप्तमा, अब समृद्धिको लागि राणादेखि अहिले अव्यवस्था भयो, राणादेखि राणाकालदेखिबाट अहिले 81 सालसम्म जति पनि तन्त्रहरू चल्यो नि, जति पनि नीति शासकीय तन्त्र चल्यो नि, अहिले कुनै पनि सफल भएन, अहिले गाउँमा बन्दुक उठ्यो, सहरमा जनता उठे, अनि गणतन्त्र त्यो उनीहरूले भन्ने कुरो, उनीहरूले भन्ने कुरा सर, म त्यो भाषा काङ्ग्रेस एमाले सबैले त्यही भनेका छन्, उनकै पछि लागेको छ, काङ्ग्रेस एमाले त झन् उसकै लायो होइन, अहिले अस्ति भर्खर त 32 र 79
उनासी र उनानब्बे सिट ल्याउनेहरू तथाकथित संसदमा कहिले पालै पालो खाँदै होइन त्यो घोडा बनायो नि त होइन घोडा घोडा छोडेर घोडा बनायो त्यो घोडा बनिहरू पनि बस्दा त्यो तर्क नगर्नु छ मसित त त्यस्तो विषय विरोधकै लागि विरोध गर्नु पनि होइन होइन म विरोधकालाई विरोध गर्दिनँ केही आशा मलाई मलाई म राष्ट्रपति उनलाई यही ल्याएको होइन नि ल भन्नुहोस् सर म राष्ट्रपति उनलाई म मन्त्री उनलाई म धनधान्य लुटपाट गर्नलाई भर्ता गरेर म धनधान्य एकदम तपाईँले भने त प्रगति गर्नलाई होइन सर मैले यो बिल्कुल राख्दैछ तपाईँले ल्याउनु खोजेको चाहिँ समाज भावनालाई समाजमा अस्थिरता ल्याउने रोड म्याप ल्याउँदै हुनुहुन्छ होइन होइन कसरी अस्थिर ल्याउँछ अस्थिरता छ अहिले अहिले राम्रो सिस्टम छ अहिले तपाईँ अझ भद्रगोड बनाउनु खोज्दै हुनुहुन्छ होइन ल बताउनुहोस् त के हो रोड म्याप चाहिँ ल म एकदम यो विरोध यसो हुनुहोस् है ल राणाकालदेखि हुँदा 81 शासनको आजको दिनसम्मको चारचोटि तन्त्र होइन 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 अहिलेको तन्त्र त झन् साह्रै कुरूप त्यो धेरैपटक भन्नुभयो नयाँ कुरा होइन नयाँ कुरा भन्नुहोस् त्यस कारणले यो यो के अरे राज्य सञ्चालन गर्ने सिद्धान्त चाहिँ यो हो होइन यसैभित्र चाहिँ अन्तर्भित्र त गन्जागोल कुराहरू छ संविधान भन्नुहोस् न संविधान विश्व संविधान भन्छु मैले संविधान भन्दैन नि मैले ल राज्यलाई सञ्चालन गर्ने सिद्धान्त डिकन्स्टिट्युसनलाइजेसनको दस्तावेज हो यो ल त्यो छोड्नुहोस् अब तपाईँको कुरा गर्नुहोस् त अब मेरो मेरो अब यहाँ सरी भन्यो नि बौद्धिक भन्नुभयो सार्वजनिक मिडियाहरूमा माहौलहरूमा थुप्रै थुप्रै अभियन्ताहरूले यस्तो भएन उस्तो भएन गुनासो बौद्धिकताको माप यहाँ हुन्छ तपाईँको रोडम्याप के हो त्यही सरी म त्यसैमा आउँदैछु म त्यसैमा आउँदैछु धेरै मान्छेहरूले चाहिँ सार्वजनिक मिडिया मार्फत अनेक अनेक माध्यमहरूबाट मार्फत चाहिँ यो देशको अवस्था बिग्रियो यताउता गऱ्यो होइन भयो साह्रै बिग्रियो भन्ने खालको गुनासाहरू कुण्ठाहरू व्यक्त गर्दै आएको होइन धेरैमध्येको तपाईँ पनि प्रमुख मैले त अहिलेसम्म त्यस्तो व्यक्त गर्ने जस्तो तपाईँ जस्तो फोरम मैले पाएन सर प्लिज तर एकचोटि असन्तुष्टि गर्ने त तपाईँ पनि दिएको अरू अरू कुरा छरिन बन्द गर्नुहोस् तपाईँको रोड म्याप के हो त्यो मेरो यो यो खालको आयो तर कतैबाट पनि यो देखा चाहिँ निकास दिने रोड म्याप निकास दिने राजनीतिक व्यवस्था र शासकीय किसिमहरू कस्तो हुनुपर्छ यो देशको लागि फिट हुने के यो देशको लागि उपयुक्त हुने साँच्चीकै लोकतन्त्र के वास्तविक लोकतन्त्र कस्तो हुनुपर्छ भनेर कहिले पनि खाका कतैबाट पनि आएको खाका त हाम्रो संविधानमै छ खाका अनि मैले ल मानिनँ कि मैले त मान्दैन मानिनँ ल तपाईँले मानेको छ अनि यो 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 रोड म्याप भनेर यसरी ल्याइएछ यो शीर्षक यसरी राखिएको छ सर यहाँभित्रको कुराहरू म सर र भन्छु सर सरलाई है मुख्य कुरा मात्रै भन्नुहोस् तपाईँको ओके ओके अब म भनिदिन्छु मैले यो देशमा 275 सांसद छन् हो तपाईँले कहिल्यै तपाईँले सङ्घीय त सङ्घीय मात्रै कुरो स्थानीय र त प्रदर्शन कुरै छोडिदिनु है 275 छन् तपाईँले कहिल्यै नागरिकको हिसाबले उनीहरूलाई सोध्नु भएको छ तपाईँले 5 इलेक्टेड भएर तपाईँले देशको लागि एउटा मात्र काम के गर्नु भनेर क्वेसन गर्नुभएको छ मैले पटक पटक सोधेको छु यहीँ बोलाएर हो त अनि के भन्यो उनीहरूले गरेको छु भन्छन् के गरेको छ देखाउँछन् गरेको यही हो सडक सञ्जाल के प्रविधिको सञ्जाल म सुन्नुहोस् सर म अति पूर्वाञ्चल सबै जिल्ला घुमेर आएँ सर पुल बनेको सडक बनेको धारा बनेको त्यो बिजुली बत्ती पुगेको सबै कुरा गर्छ के भन्छ यो के अरे लोकतान्त्रिक मार्ग भनेर चाहिँ सर पहाडी लोकतान्त्र के थियो सर होला कि राजमार्ग लोकमार्ग हो पहाडी लोकमार्ग त्यो बाटो त राम्रो बनाएको छ सर है म भोजपुर उता के अरे ताप्लेजुङदेखि लिएर उता शङ्कर समिति लिएर यो भोजपुर बाटो हुँदै आएर यहाँ हलेसी निस्क्यो कि बाटो चाहिँ त बाटोमा गाडी नै छैन सर मान्छे छैन त्यो आइसक्यो रात एउटा कुरा है अनि त्यो मान्छे अरूको गुनासो मात्रै गर्नुभयो कि तपाईँको कुरा चाहिँ भन्नुहोस् न तपाईँको कुरा त्यस कारण यो सम्पूर्ण यो अहिलेको दुरुह अवस्था के यो देशको दुरुह अवस्था अन्त्यको लागि यस होइन अन्त्यको लागि नै हो दुरुह अवस्था भन्नुभयो नि त्यो दुरुह अवस्था चाहिँ अहिलेको अप्रणालीले अव्यवस्थाले पैदा गरेको कुरा हो है त्यसको विकल्पमा साँच्चै पनि त्यसको विकल्पमा अबको अबको चाहिँ राज्यको शासकीय राजनीति प्रणाली र शासकीय स्वरूप लोकतान्त्रिक हुनुपर्छ होइन शासक स्वरूप चाहिँ लोकतान्त्रिक प्रश्न बुझाएको त भनिदिन्छु म यति भनिदिन्छु होइन तपाईँको तपाईँ मैले अहिले राष्ट्रपति कुरो निकालेँ है गणतन्त्रमा राजाले जस्तै काम गर्ने राष्ट्रपतिको काम हो भने त्यो गणतन्त्रमा राजा हुने र नहुनुको के अर्थ छ गर्ने के त अवश्य राष्ट्रपति हो त त्यो त्यस कारणले राष्ट्रपति आवश्यक छैन देशलाई ल राष्ट्र राजाले भन्दा पनि निकृष्ट निकृष्टभन्दा निकृष्ट देशघाती काम गरे त्यस्तो पनि राष्ट्रपति हुन्छ हामी प्रधानमन्त्री मात्रै राखौँ यस पढ्नु म आउँदैछु अनि यहाँ चाहिँ त्यो के भन्छ अरे शासकीय सरी कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति कुरो नि सबै बकवास हुनेहरू सबै बकवास यो कसैले माओवादीले उठाउँदैछ अब कार्यकारी प्रमुख अब त्यो केही हुनेवाला छैन है मैले ल्याएको चाहिँ कस्तो मैले मेरो शासकीय उसमा चाहिँ प्रत्यक्ष निर्वाचित 5,000 भोट ल्याउने मान्छे मन्त्री प्रधानमन्त्री हुने हो अथवा भोटै नल्याएको मान्छे उपप्रधानमन्त्री मन्त्री हुन्छ तपाईँले यसले बनाएको होइन कसरी लोकतन्त्र भन्नुहुन्छ तपाईँले टिको लगाएर मन्त्री हुने उपराष्ट्रपति हुनु पाइन्छ भोटै नल्याएको मान्छे यार एक भोट पनि नल्याएको मान्छे ल 5,000 मान्छेले भोट ल्याएको त ल र भयो अरे 5,000 मान्छेले देशमाथि शासन गर्ने हो एकछिन तपाईँले उपराष्ट्रपति एक भोट पनि नपाएको कसरी भन्नुभयो जो चाहिँ प्रत्यक्ष निर्वाचनबाट चुनेर आएका हुन्छ उनीहरूलाई संसदबाट चाहिँ राष्ट्रपति या उपराष्ट्रपति बनाइन्छ त्यही भोट नपाएको मान्छे कोही राष्ट्रपति र उपराष्ट्रपति भएको छैन इभन प्रधानमन्त्री पनि
उपराष्ट्रपति पनि भन्नुभएको छ, उपराष्ट्रपति पनि संसदमा चुनिएर आएकाहरूलाई नै संसदले लाने हो, राष्ट्रपति पनि त्यही हो, प्रधानमन्त्री पनि त्यही हो। उपराष्ट्रपति मैले उपप्रधानमन्त्रीलाई भन्नु, उपप्रधानमन्त्री मन्त्री होइन होइन, इभन सांसदहरू 275 जना छन् होइन, उनीहरू काम के हो सर? गरिरहेका छन् त, मन्त्रालय हाँकिरहेका छन्, गरिरहेका छन्, तपाईँले गरेको ठिक छ, त्यही गरेको परिणाम हो अहिले राज्यले जे गर्नु पर्थ्यो त्यो गरेन होइन, अनि त्यसपछि त्यो त्यत्रो सङ्ख्याको मान्छे किन चाहियो? तपाईँले यहाँ गरिबीको कुरा गर्नुभयो नि, तपाईँले एउटा मन्त्रीले कति खान्छ तल थाहा छ तपाईँ लिगल्ली 62-63 त्यसले देशको लागि के काम गर्छ? अरू देशको तुलनामा त्यो पनि कमै छ, अरू देशको तुलनाको कुरा छोड्दैन, हाम्रो अवस्थाको तुलनामा भन्नु उसमै तपाईँ पढ्नु तपाईँको रोडम्याप भनेको अहिलेको सांसदको संख्या बढी भयो त्यसलाई घटाउ भन्ने भयो एउटा कुरो, त्यो भयो अर्को कुरो निर्वाचन समानुपातिक निर्वाचन प्रणाली काम छैन, खारेज गर्ने, खारेज गर्नुपर्छ, त्यो मैले 8 वर्ष अगाडि यो संविधान घोषणा हुने देखि नै भन्दै आएको है, तर मैले यस्तो संहिताको 3-4 पिलर मध्येको एउटा हो समानुपातिक पद्धति, अब त्यसलाई त्यो पिलर भत्काइदिने कस्तो संहिता गर्ने? यो देशमा संहिता किन चाहियो? म त संहिता हुनु हुँदैन, संहिताको लागि नै लडाइ हुनु, एउटा हेर्नुहोस् है, केन्द्रमा एउटा सभा हुनुपर्छ अबको शासन रूपमा, र स्थानीय हुनुपर्छ, केन्द्र र स्थानीय बिचको जति पनि निकायहरू छन् सर, प्रदेश कुनै पनि राख्नु हुँदैन, त्यहाँ कति छ र प्रदेश त छ, अनि त्यो तपाईँको हजुर प्रदेश त एउटा छ नि, जिल्लाको जिल्ला अरू छैन, जिल्ला संरचनाहरू भनेपछि 77 जिल्लामा त एउटा समन्वय समिति भन्ने छ नि, त्यो त खराब छ, खराब कसले बनाएको? यसले बनायो अहिले यसरी बनायो भने तपाईँहरूले 46 अगाडि खराब व्यवस्थाको परिणाम हुँदै हो अहिले होइन, एउटा कुरो त्यो कुन पनि राख्नु, मेरो तपाईँलाई छोड गरेँ, अर्को कुरो तपाईँको सभामुखको कुरो हुन्छ नि, सभामुख भनौँ न 15 सालदेखि त 15 सालमा गोर्खाबाट केन्द्रपाठबाट हारेको हुने भन्छु मैले यहाँबाट थाहा भएँ, त्यतिखेर जन्मेको त होइन म, त्यो हारेको मान्छे सभामुख भयो हो क्या, हो यस्तो मान्छे संस्कृति वेस्टर्न वेस्ट मिनिस्ट्रियल संस्कृति प्रणालीमा हारेको मान्छे सभामुख हुन्छ? अब 45-46 सालसम्मको अब यो नवरा सुवेदी राष्ट्रिय पञ्चायतका यी अध्यक्ष सदस्य के भन्ने यीको कुरो छोडिदिन्छु, यो डिस्पुटिङको संख्या बढी भयो भन्नु, संख्या मात्र बढी भएको होइन सर है, यहाँ धेरै कुरा छ, त्यसपछि अनि तपाईँको सभामुख भयो, कुनै पनि सभामुखले त सभाको रुलिङ गर्ने हो नि त सर, ऊ तटस्थ हुनुपर्छ, डिग्निफाइड हुनुपर्छ सर, ओके तटस्थ हुनुपर्छ, एउटा झोला बोकेर आएको एउटा जत्थाको चाहिँ एउटा चाहिँ ग्रुपको चाहिँ विरासतबाट आएको मान्छे तटस्थ हुनसक्छ? भनेपछि सभामुखी त्यहाँबाट भन्दा बाहिर प्रत्यक्ष हुनुपर्छ, प्रत्यक्ष निर्वाचन हुनुपर्छ, प्रत्यक्ष देशभरिबाट प्रत्यक्ष जोसुकै जुनसुकै तलबाट आउनु त्यो मतलब भएर, तर ऊ 51%ले जितेको हुनुपर्छ, त्यहाँ बल्ल त्यो त्यसले रुलिङ गर्न सक्छ, ऊ तटस्थ हुनसक्छ, विधि र बिलको तपाईँले एउटा नयाँ कुरा चाहिँ ल्याउनुभयो, सभामुख पनि प्रत्यक्ष निर्वाचन, अनि त्यसपछि यो हाम्रो पार्लियामेन्टको कुरो जुन संसदको पोजिसन हो नि सर, कम्पोजिसन हो नि 15 जनाको जस्तो अहिले प्रतिनिधि सभामा यस, अनि 75 राष्ट्रिय सभामा 59 जना, राष्ट्रिय सभा चाहिँ आवश्यक के किन चाहिन्छ? राष्ट्रिय सभा किन चाहिन्छ? चुनाव लड्न नसक्ने बुद्धिजीवीहरू, देशलाई आवश्यक व्यक्तिहरू, बोझ गराउने राष्ट्रिय आवश्यक, यदि देशलाई बनाउने हो भने त्यो काम छैन कि सर, म एउटा मानवशास्त्रको विद्यार्थी भन्नुभयो होइन, म हो मानवशास्त्रको मा एउटा स्ट्रक्चरल फङ्सनल पर्सपेक्टिभ छ क्या सर, स्ट्रक्चरल फङ्सनल होइन, तपाईँको एउटा स्ट्रक्चर हुन्छ अनि त्यो स्ट्रक्चरमा विभिन्न पदसपनहरू हुन्छन् त्यहाँ, त्यसलाई त्यो स्ट्रक्चरलाई गतिमान बनाउने एक्टरहरू हुन्छ कि सर है, ओके त्यो स्ट्रक्चरलाई चाहिँ कन्ट्रिब्युट गर्ने, त्यो स्ट्रक्चरलाई गतिमान बनाउन नसक्ने आवश्यकै नभएको पार्टहरू त्यहाँ राख्यो भने त्यो स्ट्रक्चर ध्वस्त हुन्छ, अहिले यहाँ भएको यही हो, राष्ट्रपतिले नराख्ने भनेको छु मैले, राष्ट्रपति उपराष्ट्रपति किन चाहियो, ल किन चाहियो राष्ट्रपतिले त्यसको लागि अहिलेसम्म के अरे, तपाईँ सुन्नुहोस् है, रामगढ गएर पहिलो राष्ट्रपति भए ओके, युनिटी लाइफको उदाहरण गरेका तपाईँको यतातिर यो चुरी भएको त कुरै छोडिदिनुहोस् होइन, त्यस्तै हुन्छ राष्ट्रपति, यस्तो खालको राष्ट्रपति एउटा कुरो रोलै छैन सर, रोलै छ, राजाले हिजो जे गर्थ्यो नि त्यही रोल हो, केही गर्छ कन्स्टिट्युटिभ कामहरू गर्छ, गर्दैन नि त, त्यस कारण यस्तो कामै नगर्ने उपाध्यताहीन होइन, राज्यलाई कन्ट्रिब्युटै नगर्ने, राज्य व्यवस्थामा कन्ट्रिब्युटै नगर्ने जस्तो अङ्गहरू राख्नुहुन्न भन्ने धारणा मेरो, खारेज गर्नुपर्छ भन्ने यस, अनि यो संविधानलाई चाहिँ के संशोधन, एकदम अब यहाँ अब संविधानलाई म यहाँ संशोधन सुन्छु है सर, संशोधन कि खारेज के हो तपाईँको, पुनर्लेखन, पुनर्लेखन यस, अब पुनर्लेखन भएपछि त्यो खाएर भइहाल्यो होइन, यति चाहिँ पोजिटिभ बोल्नुभयो, ल पोजिटिभ यहाँ जम्मै पोजिटिभ छ सर, यहाँ यो यहाँ त आएको छैन, आक्रोश मात्रै थियो क्या तपाईँ, होइन यहाँ यहाँ चाहिँ आएको छैन, अब कुरो क्वेसनै अर्को अर्को गरेपछि क्या सुरुमै यसो गर्न पाएको संविधानलाई पुनर्लेखन, अब यहाँ सुन्नुहोस् म एउटा कुरो त्यसको बारेमा पिसो भन्छु, यहाँ अहिले संविधान संशोधनको कुरा आएको छ नि सर है, हो गर्छन् अब गर्ला, त्यो गर्छन् कि गर्दैन तपाईँले पताउने कुरा, मैले मलाई विश्वास छैन, कसले बनाएको नि यो एमाले र काङ्ग्रेस, कसले बनाएको यो एमाले काङ्ग्रेसले नै हो माओवादी सहित, ओके अनि यस्तो महिना महिनामा संशोधन गर्ने संविधान केही कमजोरी भयो, कमजोरी संशोधन गर्ने यो भुल भुलाएको कुरा सर, 20 वर्ष पछाडि हुँदैन, भन्छ यो तपाईँले कुन भाग कुन धारा कुन उपधारा कुन व्यवस्थामा संशोधन गर्नुहुन्छ, मैले हेरेँ त यहाँ तपाईँले यो रोडमा यसरी हेर्नुहोस् भनेको हेर्नुहोस् है,
यहाँ भनेपछि धेरै संशोधन गर्नुपर्ने छ, धेरै संशोधन गर्नु, त्यसकारण यो सरकारले सक्दैन भन्ने हो? सक्दैन, यो सरकारले पनि कसरी सक्दैन, यो पुनर्लेखन गर्नुपर्छ, संविधान लेख्नुपर्छ। यहाँ त कस्तो पनि एकछिन है, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। नमस्कार, बोलौँ। हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरको समय सकिएको छ। हामी संविधान संशोधन कि पुनर्लेखन भन्नेमा उहाँले संविधानको संशोधनले पुग्दैन, पुनर्लेखनै जरुरी छ भन्नुभएको छ। आज हामीसँग हुनुहुन्थ्यो मानवशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर कमलराज शर्मा, जो लेखक पनि हुनुहुन्छ। उहाँसँग हामीले अहिलेको अव्यवस्था किन, सुशासन कसरी र मुलुकलाई समृद्ध कसरी बनाउने भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।